ल क्लास सुरु गरौँ है त अब। के अरे हिजो यो क्वेसन गर्दा गर्दा लाइन गएको थियो, आज पनि बहुत समस्या यो लाइनले पनि गर्नु गरिरहेको छ। फेरि तिम्रो यो फेरि टिम अरू त चल्दो रहेछ जुमहरू, त्यो टिम चाहिँ अलिक बढी डाटा चाहिँदो रहेछ के, नेटको स्पिड अलिकति बढी चाहिँदो रहेछ, नत्र बहुत डिस्टर्ब आउँछ। अनि फेरि मैले प्रेजेन्ट गर्ने भइसकेपछि फेरि नेट यताउता भयो भने अगाडि पछाडि हुँदो रहेछ क्या। ल है त, अब हिजोको क्वेसनमा थियो, कतिले क्वेसन सोधेको थियो, रचनाले पनि क्वेसन सोधेको थियो क्या सायद सर, त्यो के अरे माइनस आयो प्लस किन आएन भन्दै एउटाले सोधेको थियो, अर्को कसले सोधेको थियो। अब हामीलाई क्वेसनले के भनेको छ भन्दा कुनै पनि एउटा प्रपोज एरियाको हामीलाई के गरेको छ त भन्दा त्यो ट्राभर्सको कन्ट्रोल पोइन्टहरूको कनेक्सन भएर एउटा मेन फ्रेमवर्क भनेको ट्राभर्स भयो। त्यो ट्राभर्सको ल्याटिट्युड र डिपार्चरहरू दिएको छ प्रत्येक लेकको है। अनि हामीलाई के भनेको छ त भन्दा त्यो एरिया अथवा त्यो ट्राभर्सले कभर गरेको टोटल एरिया निकाल भनेर सोधेको छ। एउटा डिएमडी मेथड भनेको छ। डिएमडी भनेको डबल मेरिडियन डिस्टेन्स भयो भने अर्को कोअर्डिनेट मेथड भयो। अब हिजो सर सबैभन्दा वेस्टको पोइन्टबाट मेरिडियन डिस्टेन्स निकाल्ने भनेको त्यो एकदम ठिक छ, तर के हुन्छ भने तिमीहरूलाई मैले लेभलको काम गर्दाखेरि सुन, त्यो लेभल मेसिन चलाउँदाखेरि लेभलको सर्वे गर्दाखेरि पनि मैले सुरुको पछि त तिमीहरूलाई मैले कसैलाई दिएँ कन्ट्रोल पोइन्ट, नदिएकोलाई के गरेको थियो भन्दा एउटा मैले पोइन्ट जस्तै 500 मान 1000 मान भनेर चाहिँ तिमीलाई मैले छोडेको थिएँ नि। भन्न खोजेको मतलब एउटा के भनेको थिएँ त, एउटा रिफरेन्स इलिभेसन दिएको थिएँ नि हो। यसमा पनि त्यही हो, मेरिडियन डिस्टेन्स भनेर के गरेको छ त भन्दा यसले सबैभन्दा इस्टको अथवा सबैभन्दा वेस्टको पोइन्ट मान्नु नमान्नु भन्ने कुरा के, तिमीले फिगर बनाएर गर्छौ भने त्यो ठुलो कुरो भएन गर, तर त्यो टाइम कन्ज्युमिङ हुन्छ भनेर उसले के गरेको छ त सबैभन्दा इस्टको पोइन्ट सुरुको पोइन्टबाट के गरेको छ उसले डाइरेक्टली गरेको छ, किनकि हामीलाई मेरिडियन डिस्टेन्स सोधेको छैन के। मेरिडियन डिस्टेन्स विथ रेस्पेक्ट टु मेरिडियन भनेर सोध्यो भने ठिक छ गर्न पर्यो, त्यो क्वेसन आउँदैन, किनकि जस्ट तिमीलाई त्यो थाहा हुन पर्छ मेरिडियन डिस्टेन्स भनेको के हो। यसमा सोधेको के छ भन्दाखेरि एरिया निकाल भनेको छ भनेपछि त्यो एरियामा चाहिँ तिम्रो नेगेटिभ आए पनि पोजिटिभ आए डजन्ट म्याटर, किनकि एरिया भनेको त तिम्रो पोजिटिभ हुन्छ, किनकि एउटा एरिया पनि नेगेटिभ र पोजिटिभ भन्ने त भएन नि त्यहाँ त तिम्रो। त्यही भएर नेगेटिभ आए पनि तिमीले त्यहाँ त त्यो नेगेटिभ साइन अथवा पोजिटिभ अगाडि आए पनि त्यो पोजिटिभ र नेगेटिभ साइनलाई नेग्लेक्ट गरेर बाँकी रहेको एरिया हुन्छ नि त, किनकि त्यसले कुमुलेटिभ गरेको हुन्छ, माइनस गर्ने माइनस गरेको हुन्छ, पोजिटिभ गर्ने पोजिटिभ पहिले क्यालकुलेसनमा गरिसकेको हुन्छ भने तिमीलाई जुन क्यालकुलेसन गरिसकेपछि आएको टर्म भनेको चाहिँ तिम्रो के हो त तिमीलाई दिएको ट्राभर्सको एरिया हो। यसमा पनि के गरेको छ त भन्दा यसले चाहिँ यो ट्राभर्सको सबैभन्दा यो ट्राभर्स मैले प्लट गरेको छु हेर, के अरे ल्याटिट्युड र डिपार्चर अनुसार प्लट गरेको छु। अनि यहाँ ल्याटिट्युड तिमीले ल्याटिट्युड नेगेटिभ देखेर अथवा ल्याटिट्युड सबैभन्दा जुन जस्तै यहाँ के छ भन्दा यो एक्जाम्पल यही हेर, अहिले फिगर के अरे यता टेबल हेर्दाखेरि सबैभन्दा सिडीको चाहिँ के छ त -810 छ। भन्न खोजेको मतलब के छ त ल्याटिट्युड सबैभन्दा नेगेटिभ छ, त्यो -810 भयो भन्दैमा सबैभन्दा साउथ पोइन्टमा सिडी छ भन्ने कुरा हुँदैन। यो कुरा तिमीहरूलाई थाहा हुन पर्यो, किनकि अघिल्लो पोइन्टको रेस्पेक्टमा त्यो पोइन्ट कता गयो भन्ने कुरा हो के, बुझ्यौ नि त्यो कुरा। जस्तै यहाँ एबी को -500 देखा भन्नुको मतलब ए भन्ने पोइन्ट भन्दा बी भन्ने पोइन्ट 500 मिटर तल छ अथवा साउथतिर छ भन्ने बुझ्ने हो भने डिपार्चर -135 दिनु भनेको मतलब ए भन्ने पोइन्टको रेस्पेक्टमा बी भन्ने 135 मिटर केमा छ त वेस्टमा छ भन्ने कुरा हो। नेगेटिभ र पोजिटिभ त्यसरी जनाउँछ। यसमा के गरेको छ त भन्दा रिफरेन्स लाइन यसलाई के गरेको छ त भन्दा ए पोइन्ट भनेको सबैभन्दा बाहिरको पोइन्ट भयो, सबैभन्दा ट्राभर्स सबै कभर गर्ने तरिकाले बाहिरको पोइन्ट भयो, यसलाई रिफरेन्स मानेर मेरिडियन डिस्टेन्स गरेको छ के। अब भोलि तिमीले मेरिडियन डिस्टेन्सै क्यालकुलेट गर्न पर्ने छ भने के गर्न सक्छौ त एदेखि एफसम्मको डिस्टेन्स क्यालकुलेट गरिसकेपछि त त्यसमा एफमा कुमुलेटिभ गरेर अथवा पोजिटिभ गरेर अथवा नेगेटिभ गरेर के गर्न सक्छौ त प्रत्येकको चाहिँ तिमीले ट्रु मेरिडियनको रेस्पेक्टमा के गर्न सक्यौ त मेरिडियन डिस्टेन्स निकाल्न सक्यौ हो। त्यही भएर यसमा चाहिँ के हो त भन्दा एरिया क्यालकुलेसन गर्नको लागि मात्र रिफरेन्स मात्र मानिएको छ। हाम्रो मेन टास्क भनेको एरिया क्यालकुलेसन भएर यसले के गरेको छ सबैभन्दा इस्टको पोइन्टलाई मानेको छ। त्यही भएर के फरक पर्छ भने अब तिमीले अब यहाँ हेरेर पनि थाहा पाउँछौ, यो फिगर हेर, फिगर हेर्दा के देख्छौ भने तिमी सबैभन्दा के अरे इस्टतिर के छ त अहिले एउटा रिफरेन्स लाइन छ, अहिले त्यो मेरिडियनको लाइन नबन, अहिले जस्ट के छ त एउटा रिफरेन्स लाइन छ। अब तिमीले यो फिगर हेरेर पनि थाहा पाउन सक्छौ कि तिम्रो आउने सबै मेरिडियन डिस्टेन्सहरू के हुँदो रहेछ त नेगेटिभ हुँदो रहेछ है भन्ने कुरा बुझ्यौ यहाँबाट। अब यहाँ हेर हिजो सोधेको थियो, कसले सोधेको थियो भन्दाखेरि एउटा एबिसी कसले सोधेको थियो, उसले चाहिँ सर यो लास्टको एचए पोइन्टको त हाफ अफ द डिपार्चर भनेको चाहिँ जस्तै 770 मिटर छ भने त्यसको हाफ अफ द डिपार्चर आउन पर्ने हो कि होइन, आधा आउन पर्ने हो नि सर, किन नेगेटिभ आयो भन्ने कुरा हो। तिमीले भनेको प्रश्न ठिक थियो, तर त्यो यदि सबैभन्दा वेस्टमा तिम्रो रिफरेन्स लाइन थियो भने
ठीक छ। नत्र भए यहाँ अब हेर यो फिगरमा पनि देख्न सक्छौ तिमीले, यही एउटा रेफरेन्स लाइन हो भने सुरुको एबी को चाहिँ तिमीले के गरेको छ त भन्दा हाफ अफ डिपार्चर छ। अनि ल्याटिट्युड जस्तै डिपार्चर पोजिटिभ किन भएको छ भन्ने कुरा त मैले भने, एच को रेस्पेक्टमा ए पोइन्ट के थियो इस्टतिर गएको छ, त्यही भएर के आएको त यहाँ तिम्रो यसको डिपार्चर के आएको छ त पोजिटिभ आएको छ भने अब यही फिगरबाट तिमीले मेरिडियन डिस्टेन्स हेर्न सक्छौ। त्यसको सेन्टरसम्म हो भनिसकेपछि त्यसको हाफ अफ द डिपार्चर तर नेगेटिभ नेगेटिभ किन भन्ने कुरा चाहिँ वेस्टतिर भएर चाहिँ यसको नेगेटिभ भयो है। यति कुरा तिमीहरूले बुझ्यौ यो फिगरबाट। अब क्यालकुलेसन पार्ट भन्ने कुरा मेरिडियन डिस्टेन्स भन्ने कुरा तिमीहरूले जस्तै यो कोअर्डिनेटबाट तिमीले आफूले गर भनेर म छोडेको छु। अब यो हेर, अब क्यालकुलेसन पार्टमा तिमीलाई क्वेसनले के भनेको छ त भन्दा मेरिडियन डिस्टेन्स सोधेको छ, तर यहाँ के गरेको छ त डबल मेरिडियन डिस्टेन्स भनेर सोधेको छ। अब तिमीले डिस्टेन्स निकालेर त्यसलाई डबल, अरू केही पनि गर्ने होइन, त्यसलाई जस्ट के गर्ने त डबल गर्ने हो। जति मेरिडियन डिस्टेन्स आएको छ हिजो कतिले क्यालकुलेसन गरेका थियो, एबी को चाहिँ -67.5 आएको थियो होला, अनि बीसी को चाहिँ कति 815/4 भनेको चाहिँ 8 भनेको चाहिँ 407.5 आएको थियो होला होइन, यसरी आएको थियो। त्यसलाई के गर्ने त डबल मेरिडियन डिस्टेन्सको नाममै छ जस्ट डबल गर। अनि जसरी मेरिडियन डिस्टेन्सले के गर्थ्यो त भन्दा तिमीले ल्याटिट्युड र डिपार्चर ल्याटिट्युड र मेरिडियन मल्टिप्लाई गरेर तिमीले के गर्थ्यौ भन्दा एरिया क्यालकुलेट गर्दा जति आएको एरिया थियो त्यति चाहिँ के थियो त तिम्रो भनेको तिमीलाई चाहिएको अथवा क्यालकुलेसन अथवा प्रपोज्ड एरिया चाहिँ तिम्रो त्यो थियो भने डबल के गर्छ भन्दा तिमीलाई चाहिएको भन्दा नामै डबल छ भनेपछि त्यसले एरिया पनि के भयो त 2 टाइम्स दियो। किनभने यही फिगर छ अहिलेको फिगरलाई डबल भनेको के हो त यसलाई 2 टाइम्स जुम गर्ने हो, भन्न खोजेको यसलाई 2 टाइम एक्सटेन्ड गर्ने हो के। 2 टाइम्स एक्सटेन्ड गर्नु भनेको मतलब एरिया पनि के भयो त अहिलेको फिगर भन्दा डबल आयो भन्ने, जस्ट स्केल बढाउने हो कि अरू केही पनि होइन। त्यही भएर आएको एरियालाई के गर्छौ त तिमीले डिभाइड बाइ 2 गरेर तिमीलाई चाहिएको आवश्यक परेको एरिया निकाल्छौ। अनि त्यसपछि मेथड भनेर डबल गर्नुपर्छ के रे फेरि भन त डीएमडी मेथड भनेर आयो भने चाहिँ डबल गर्नुपर्छ भने मेरिडियन डिस्टेन्सको आएकोलाई तिमीले डबल गर्यो भने त्यो डबल मेरिडियन डिस्टेन्स भयो। अब तिमीले त्यसरी गर्दाखेरि पनि हुन्छ, मेरिडियन डिस्टेन्स निकाल्दा त्यसलाई डबल गर्दा पनि हुन्छ होइन। तिमीहरूलाई डबल मेरिडियन डिस्टेन्स निकाल्न हो भने चाहिँ जसरी तिमीहरूले अघि नै त्यो मेरिडियन डिस्टेन्स क्यालकुलेट गरेका हुन्छौ नि, हाफ अफ द सुरुको लाइनको निकाल्न हाफ अफ द डिपार्चर हुन्थ्यो नि, यसमा चाहिँ फर्मुलामा के हुन्थ्यो भने जहाँ चाहिँ हाफ हाफ थियो नि, जस्तै सेकेन्ड लाइनको निकाल्न पर्ने के थियो त अगाडिको टोटल मेरिडियन डिस्टेन्स प्लस हाफ अफ द अगाडिको लाइनको डिपार्चर प्लस जुनको निकाल्ने त्यसको हाफ अफ द डिपार्चर हुन्थ्यो भने डाइरेक्ट तिमीलाई डबल मेरिडियन डिस्टेन्स निकाल्न मन लाग्यो भने सुरुको लाइनको डिपार्चर जति छ त्यति नै त्यसको मेरिडियन डिस्टेन्स हाफ पनि भएन। त्यसपछिको चाहिँ डबल मेरिडियन डिस्टेन्स भनेको के हुन्छ त भन्दा अगाडिको टोटल डबल मेरिडियन डिस्टेन्स प्लस अगाडिकै लाइनको डिपार्चर प्लस तिमीलाई निकाल्न खोजेको लाइनको डिपार्चर गरेर टोटल डबल मेरिडियन डिस्टेन्स आउँछ। अब तिमीले मेरिडियन डिस्टेन्स निकाल्न बुझिसकेपछि डबलतिर तिमीले अर्को फर्मुला नसम्झ, मेरिडियन डिस्टेन्स निकालेर 2 टाइम्स गर्न त केही गाह्रो कुरो भएन, उतिखेर सजिलै क्यालकुलेटरमा आउँछ। नत्र भए तिमीलाई त अब आफ्नै मुखले पनि यतिकै क्यालकुलेसन गर्न सक्छौ भनिसकेपछि मेरिडियन डिस्टेन्स निकालेर डबल गरेर एरिया क्यालकुलेट गर्दा पनि भयो है त, अरू केही भन्ने भएन, 2 टाइम्स भयो। अब यो फिगर भयो। अब यसमा तिमीलाई लाग्ला अनि जस्तै तिमीले के गर भने अब सर यहाँ सबैभन्दा बाहिरपट्टिको पोइन्ट भनेको यफ छ भने ठिक छ, यफ पोइन्टबाट गरेर एरिया के आउँछ फरक आउँदै आउँदैन। अब तिमीलाई थाहा छ मेरिडियन डिस्टेन्स भनेको के भन्ने कुरा रहेछ भन्ने कुरा मैले भने, त्यहाँबाट गर्दा पनि भयो। अब तर तिमीहरूले एक्जाममा फिगर बनाउने यो गर्ने गर्दा चाहिँ भएन है, त्यो चाहिँ गर्दाखेरि के भयो त भएन भन्न खोजेको मतलब टाइम लस्ट हुन्छ। तिम्रो भनेको टाइम छ भने गर, मन लाग्छ भने गर, बुझेर गर्न मन छ भने अझै, होइन भने चाहिँ हामीले प्रुफ पनि गरियो, फर्मुला पनि प्रुफ गरियो, त्यसपछि एरिया क्यालकुलेसन हेरेर एउटा सिम्पल रेक्टेङ्गलमा पनि हेरियो, यसमा पनि हेरियो। अझै यसैलाई अझै पनि तिमीलाई बुझ्न मन छ भने सबैभन्दा वेस्टको पोइन्टले एउटा रेफरेन्स मानेर त्यहाँबाट सुरु गर, केही पनि फरक परेन। अब त्यसबाट सुरु गर्दाखेरि र कसरी आउँदो रहेछ भन्ने कुरा आफैले हेरेर भेरिफाई गर्न सक्छौ, नत्र केही फरक आउँदैन, यही नै आउने भयो है त। अब यसको कोअर्डिनेट मेथड मैले गरेको छैन, कोअर्डिनेट मेथडबाट गर, यही एरिया आएन भने चाहिँ बल्ल मसित कन्सल्ट गर्ने। अब कोअर्डिनेट मेथडले चाहिँ पढाएन, सबैभन्दा सिम्पल मेथड भयो। अब यस सँगसँगै एकचोटि पोजिटिभ नेगेटिभ लेयर जोड्नु भयो कि त्यो सबैलाई पोजिटिभ मानेर जोड्नु भयो? साउन्ड बढाउँछु मैले तिम्रो के भन्यो अरे सुनिल? पोजिटिभ नेगेटिभलाई कन्सिडर गरेर जोड्नु भयो कि त्यो सबैलाई पोजिटिभ मानेर जोड्नु भएको? होइन, पोजिटिभ नेगेटिभ भन्ने कुरा त जे छ त्यही क्यालकुलेसन गर्न पर्यो नि। सुरुकै तिमीलाई मैले अस्ति के भनेको थिएँ भन्दा जस्तै अहिले यो यच भन्ने लाइनमा जो फिगर छ नि होइन, हजुर हो, यो यच भन्ने लाइनमा तिमीले रिफरेन्स लाइन सपोज मानेको, मान्न पाइँदैन तर मानेको भए के हुन्थ्यो भन्दा सुरुको लाइनको एचए को लागि त मेरिडियन डिस्टेन्स भनेको त एचए को के हुन्थ्यो त तिम्रो हाफ अफ द डिपार्चर हुन्थ्यो, हो कि होइन?
अनि सेकेन्डको लागि जस्तै एबी लाइनको लागि गर्न के गर्न पर्थ्यो भन्दा सुरुको लाइनको टोटलको मेरिडियन डिस्टेन्स प्लस अगाडिकै लाइनको हाफ अफ द डिपार्चर गर्दा त ए पोइन्टसम्म तिमी पुगेनौ पुग्यो सर पुग्यो कि पुगेनौ पुग्यो हो ए पोइन्टसम्म पुग्यो तर एबी लाइनको तिम्रो मेरिडियन डिस्टेन्स भनेको त एबी को सेन्टर लाइन भनेपछि त यति त फेरि घटाउन पर्यो नि घटाउनु भनेको मतलब के हो त भन्दा त्यसको हाफ अफ द डिपार्चर नेगेटिभ घटाउनु हो डाइरेक्ट तिमीलाई नेगेटिभमा पहिले डिपार्चर दिएछ भनेपछि त अटोमेटिकली घट्ने भयो कि भएन भयो सर भयो तिम्रो फर्मुलालाई पोजिटिभ मान अनि दिएको डाटालाई चाहिँ ल जस्ट पुट गर कि माइनस छ भने माइनसै राख प्लस छ भने प्लसै राख कि बुझ्यौ नि सुनिल बुझ्यो सर ल ठिक छ अब अर्को यो क्वेसन छ के रे द फलोइङ टेबल्स गिभन गिव्स द क्लोज ट्राभर्स पिक्युआरएस भनेर अब के छ त भन्दा यो चाहिँ बुककै क्वेसन हो अघिको बुकको क्वेसन हो अघिको एक्जाममा आएको क्वेसन हो यो चाहिँ गुगलको बुककै क्वेसन हो है त अब यसको के छ त भन्दा कम्प्युट्स इट्स एरिया बाई डबल मेरिडियन डिस्टेन्स एन्ड कोअर्डिनेट मेथड भनेको छ सुरुमा के गर्छौ भन्दाखेरि यो चाहिँ ट्राई गर्छौ ल ट्राई नगरेर छोडा मैले भन्छु अरू क्वेसनहरू गर्नु अब त्यहाँ टन्नै क्वेसनहरू छ मैले असाइनमेन्ट पनि दिन्छु त्यो गर यसको अनुसार गर्नु अनि त्यसपछि मिलेन भने चाहिँ अझै सोध्नु अब यसको चाहिँ केही पनि भएन डबल मेरिडियन डिस्टेन्स भनेको चाहिँ तिमीलाई थाहा छ मेरिडियन डिस्टेन्स भनेको थाहा छ पहिला मेरिडियन डिस्टेन्स हेरौँ न यो हेरौँ मेरिडियन के भन्यो अरे क्वेसन देखाउनु न क्वेसन ल क्वेसन टिप त त्यसो भए तिमीहरूलाई के क्लास कस्तो भएछ भनेर डिपार्टमेन्टबाट केही आएको छ र भिसी र केही छैन सर आएको छैन नै अनलाइन क्लास कस्तो भएको छ भनेर गर्न पर्ने हो तिमीहरूको अनि उस भइरहेको छ है भन्न खोजेको पुसको पहिलो हप्ता एक्जाम गर्ने कुरा भइरहेको रहेछ पास त भएन भइरहेको रहेछ कुन सेमेस्टरको सर अगाडिको अहिले पढाइरहेको सेमेस्टरको अनि अलिकति मेहनत गर्न पर्ने भयो तिमीहरूले जहाँसम्म ग्याप पनि नदिने भन्ने कुरा जस्तो जस्तो आइरहेको रहेछ त्यही भएर अलिकति मेहनत गर कस्तो डेली गर्ने सर के रे डेली एक्जाम त्यस्तो गर्ने कुरा रहेछ त्यो पुरै त हुँदैन होला तर त्यो भन्नुको मतलब ग्याप त पहिला जस्तो 3 दिन नहोला त्यही भएर अहिलेबाट प्रिपेयर अलरेडी 18 सब्जेक्टहरू कुन छ प्रिपेयर गर्दै गर अहिले तिमीहरूको 4th सेम भनेपछि त्यस्तो गाह्रो सब्जेक्ट त छैन भन त यो सेमेस्टरको सर अहिलेको कुरा भइराखे पास चाहिँ भयो हैन डिन कार्यालयमा मैले हिजो सोधे अनुसार चाहिँ अब अहिलेको जुन अनलाइन क्लास भइरहेको छ यसको पुसको पहिलो हप्ता त्यसपछि हप्तादेखि 10 दिन ग्याप दिएर चाहिँ अगाडिको रोकिएको एक्जाम सुरु गरेर अनि एक्जाम भएको 10 दिनमा चाहिँ अर्को सेमेस्टर चलाउने क्याम्पसमा भन्ने कुरा भइरहेछ अलि प्रिपेयर हुन पर्यो टाइम छ के छ र आत्तिका हो र त्यस्तो गाह्रो छैन तिमीहरूको यो सेम ब्याक एक्जाम पनि हुन्न त्यसो भए ब्याक एक्जाम ब्याक एक्जाम त त्यस्तो लगत्तै नहोला नि त्यस्तो ब्याक एक्जाम छ भने पहिला आफ्नो रेगुलर हेर के रे त्यसपछि ब्याक हेर ब्याक नलागेको राम्रो हो के रे लागेको छौ भने अब अहिले आतिन पर्ने छैन किनकि सेकेन्ड इयर भएका छौ झ्यापझुप कटाइहाल आतिन पर्दैन नाइ के सर नत्र त्यो टाइममा खाली होला भनेर ए खाली त अब के गर्छन् अब कसरी निकाल्छन् गाह्रै छ नि त दुईटा सेमेस्टरको एकचोटि एक्जाम गराउन त 7 दिन दिएर अगाडिको सेमेस्टरको त गाह्रो होला गाह्रो हुन्छ नि कहाँ धेरै गाह्रो हुन्छ नि कम गाह्रो हुन्छ एउटा एक्जाम सकिँदा लास्ट दिनको सबै सके जस्तो हुन्छ हैन पढाइ नै सकियो के हेर्ने ल क्वेशन सार्यौ नि हैन ल हेर पहिला डिपार्चरको यो त अब तिमीहरूलाई एमडी भनेको त मैले के गर्ने एरिया क्याल्कुलेसन त तिमीहरूले साँसमा लाग्छ मलाई एकदम इजिली क्याल्कुलेट गर्न सक्छौ होला यो अब सुरुको लाइनको डिपार्चरको मेरिडियन डिस्टेन्स क्याल्कुलेट गर्दा चाहिँ हाफ हुन्छ हाफ डिपार्चरको हाफ हुन्छ भने के रे
यति डबल मेरिडियन डिस्टेन्स गरेको थियो भने फुल हुन्छ। अब सेकेन्ड लाइनको लागि पहिला के गरेको छु त मैले, तिमीहरूलाई क्यालकुलेसन गर्न सजिलो होला भनेर त्यो किताबमा पनि त्यही गरेको छ। अनि के गरेको छ त, त्यही डिपार्चरको लागि हाफ गरेछ, अनि हाफ अफ द डिपार्चर हाम्रो फर्मुला त मेरिडियन डिस्टेन्स निकाल्ने। सुरुको लागि हाफ अफ द डिपार्चर भयो, सेकेन्डको लागि भनेको के हो त, टोटल मेरिडियन डिस्टेन्स, अगाडिको लाइनको अगाडिकै मेरिडियन डिस्टेन्सको अथवा अगाडिकै लाइनको डिपार्चरको हाफ अफ द डिपार्चर, अनि त्यही लाइनको हाफ अफ द डिपार्चर भनेको 129 प्लस 4.5 प्लस 4.5 गरेर के आएको छ त 138 गरेर आएको छ। अब यसरी आइसकेकोलाई के गरेको छ त, ल्याटिट्युडलाई मल्टिप्लाई गरेर उसले के गरेको छ त एरिया क्याल्कुलेट गरेको छ। यो तिमीहरूलाई केही गाह्रो कुरा भएन, यसरी तिमीले के गर्न सक्दो रहेछौ त एरिया क्याल्कुलेसन गर्न सक्दो रहेछौ। अब यो कोअर्डिनेटबाट पनि गर। अब तिमीहरूलाई जसरी यहाँ के दिएको छ भन्दा हिजो अलिकति कन्फ्युजन भयो जस्तो लाग्थ्यो मलाई कोही सोधे अनुसार। कोअर्डिनेट त अब तिमीहरूले जस्तै यहाँ ल्याटिट्युड प्लस 128 प्लस डिपार्चर प्लस 9 दिनु भनेको मतलब त अब तिमीहरूलाई मैले भनेको भनै गरिरहेको छु। पिक्यू लाइनमा के अरे पिक्यू लाइनको ल्याटिट्युड प्लस 128 छ भन्नुको मतलब पीको रेस्पेक्टमा क्यू भन्ने पोइन्ट चाहिँ नर्थको डिरेक्सनमा छ भन्ने कुरा हो नि त। भन्न खोजेको मतलब तिमी कुनै ठाउँमा पनि सर्वे गर्न गयो भने पनि तिमीहरूलाई यसरी ल्याटिट्युड र डिपार्चर दिएको छ भने एउटा तिमीले एजुम्सन मानेर 1000 माने पनि मान, 500 माने पनि मान, मान्दाखेरि चाहिँ सबै भ्यालु पोजिटिभ मान्ने पोजिटिभ आउने तरिकाले गऱ्यो भने तिमीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ। अब यो न्युमेरिकलमा चाहिँ मैले यो जानेर चाहिँ पोजिटिभ आउने गरेर 0 मानेको होइन, त्यो संयोगवश सबै पोजिटिभ बनिदिएको हो। तर तिमीले क्याल्कुलेसन गर्दा के गर्नु भन्दाखेरि सबै पोइन्टहरू चाहिँ तिम्रो ल्याटिट्युड र डिपार्चर नेगेटिभ नआउने तरिकाले गर्यो भने अझै राम्रो हुन्छ। भन्न खोजेको मतलब सबैभन्दा 1300 ल्याटिट्युड नेगेटिभ छ, 1300 नै तिम्रो डिपार्चर नेगेटिभ छ, 1400बाट सुरु गर। तिम्रो त कुनै पनि भ्यालु नेगेटिभमा हुँदैन नि हो। भन्न खोजेको मतलब अन्तिममा तिम्रो रिफरेन्स लाइनमा भन्नु भनेको एउटा जस्तै तिमीले 1000बाट कोअर्डिनेट मानेर तिमीले सर्वे गर्न सुरु गरेको भने लास्टमा गएर तिमीले त्यो सुरुको पोइन्टको जिपिएसले ल्यायो भने त तिम्रो सबै आफै क्याल्कुलेसन दिन्छ भने हो। त्यही उनीहरूले चाहिँ के गरेको भन्दा यहाँ ल्याटिट्युड र डिपार्चर दिएको छ। अब कोअर्डिनेट मेथडबाट गर्नको लागि त तिमीले कोअर्डिनेट निकाल्नुपर्छ। त्यसको लागि मैले के गरेको छु त सुरुको पीको कोअर्डिनेट भनेर 0 मानेको छु। अब त्यसपछिको कोअर्डिनेट भनेको त के हो त भन्दा 0 + 9 भनेको त्यसको डिपार्चर जोड्न पर्यो। यहाँ तिम्रो अस्ति नै क्लासमा झुके जस्तो है, फेरि यहाँ ल्याटिट्युड अगाडि राखेको छु, डिपार्चर पछाडि राखेको छु। मैले लेख्दाखेरि चाहिँ डिपार्चरको भ्यालु अगाडि राखेको छु, पछाडि। तिमीहरू यो किन मैले एक्स्ट्रा वेमा तिमीलाई त्यो फोकस गर्ने, तिमीहरू पछिसम्म कहिले पनि नझुक्यौ भनेर चाहिँ यसरी गरिरहेको छु। डिपार्चर भनेको x अनि ल्याटिट्युड भनेको y भनेर चाहिँ यसमा। अनि त्यो यल कस्ट रियल साइन थीटा तिमीहरू झुकेका थियो नि क्लासमा, सर यस्तो रहेछ भनेको थियो नि हो। त्यही मैले क्याल्कुलेसन गर्दा किन अगाडि y राख्नु त यसरी नै लेख्ने बानी परेको छ नि त। भन्न खोजेको कलममा लेख्दा अगाडिपट्टि x लेख्छौँ पछाडि y लेख्छौँ नि, त्यही भएर मैले चाहिँ यहाँ पनि ल्याटिट्युड डिपार्चरलाई चाहिँ अगाडि y लेखेर पछाडि x नलेखेको कारण यही हो। किनकि यति भइसकेपछि यति विधि तिमीलाई मैले प्र्याक्टिस गराइरहे भने चाहिँ तिमीलाई कन्फ्युजन नहोला भनेर हो। x को रेस्पेक्टमा पहिला सुरुको p को कोअर्डिनेट 0 छ भने अनि q भनेको +9 छ भनेपछि त्यसको कोअर्डिनेट त 9 हुने भयो नि त। अनि त्यसपछिको कोअर्डिनेट भनेको q को कोअर्डिनेट 9 आएको छ भनेपछि त अगाडिको लाइनको तिमीले के गर त qr लाइनको डिपार्चर जोडिसकेपछि त r भन्ने पोइन्टको कोअर्डिनेट आउँछ नि। भन्न खोजेको मतलब 9 मा के गर्यो त तिमीले भन्दा यो पोइन्टमा 9 मा 258 जोडिसकेपछि के भयो त 267 भनेको अर्कोको के भयो त x कोअर्डिनेट भयो अथवा स्ट्रिङ भयो। यो कुरा तिमीहरूलाई अब कोअर्डिनेटमा झुकिन्छ जस्तो त लाग्दैन, झुकिन पनि भएन यो त। अब यसरी गरेर के गर त भन्दा कोअर्डिनेट निकाल। अब यो पनि के भयो त सेम प्रोसेस भयो। कोअर्डिनेटबाट तिमीलाई एरिया क्याल्कुलेसन गर्न गाह्रो कुरा भएन, कोअर्डिनेट कसरी निकाल्ने भन्ने कुरा पनि मैले भने। अब ल्याटिट्युड भनेको के हो, डिपार्चर भनेको के हो, मेजर कुरा यो तिमीहरू झुकिँदैनौ। मेरिडियन डिस्टेन्स भनेको के झुकिँदैनौ। यो के अरे क्लासको के अरे यो च्याप्टरको मेन फोकस भनेको त्यहाँ चाहिँ एरियामा चाहिँ मेरिडियन डिस्टेन्स भनेको के हो, अनि त्यसपछि ल्याटिट्युड डिपार्चर र कोअर्डिनेट भनेको के नै। यो एरिया भन्ने कुरा त सिम्पल छ, पहिला नि पढिसकेको हो, त्यस्तो गाह्रो छैन। मेरिडियन डिस्टेन्सबाट ल्याटिट्युड मल्टिप्लाई गरेर कसरी एरिया आउँदो रहेछ भन्ने कुरा मैले रेक्टेङ्गल अब बुझाएँ। एउटा लाइनको एरिया हुँदैन, त्यसपछि उसले के गर्दो रहेछ त गिभन फिगरलाई पार्टमा डिभाइड गर्दो रहेछ, अनि त्यसको मेरिडियन डिस्टेन्स भनेको x अनि त्यसको ल्याटिट्युड भनेको y मल्टिप्लाई गरेर के गर्दो रहेछ त टोटल एरिया निकाल्दो रहेछ। यो कुरा यस्तो भयो। अब तिमीले अब त्यसपछि के छ त भन्दा हाम्रो भोल्युम आउँछ। अब मेन एरिया भने पनि हामीलाई डेली जीवनमा अथवा हाम्रो के भन्छ प्रोफेसनल फिल्डमा काम लाग्ने भनेको भोल्युम हो। अब हामीले के गरिन्छ त भन्दा पहिला भोल्युम भनेको के हो भन्ने कुरा त तिम्रो हाइवे कन्स्ट्रक्सनमा होस् अनि क्यानल कन्स्ट्रक्सनमा होस् जेसुकैमा होस् कि तिम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर भनेको सबै चिज पर्यो तिम्रो। भन्न खोजेको बिल्डिङदेखि लिएर रोडदेखि लिएर रेलवेदेखि लिएर यो कुरामा तिम्रो भोल्युमले कति महत्त्वपूर्ण रोल खेल्छ भन्ने कुरा मैले लास्ट क्लासमा नि भनेको थिएँ। भन्न खोजेको मतलब
भोल्युमकै तिम्रो भोल्युमको आधारमा के हुन्छ त भन्दा त्यसको हामीले पेमेन्ट गरिन्छ। भन्न खोजेको मतलब तिमीलाई के छ त भन्दा रेट हुन्छ एउटा, यति क्युबिक मिटरको यति पर्छ भन्ने कुरा एउटा रेट हुन्छ। अनि हामीले टोटल भोल्युम क्यालकुलेसन गरिन्छ, अनि त्यही युनिटले मल्टिप्लाई गरेर अथवा त्यही रेटले मल्टिप्लाई गरेर के गरिन्छ त त्यहाँको टोटल कस्ट निकालिन्छ है त। यसरी हामीले भोल्युम निकालिन्छ भन्ने कुरा थाहा भयो। अब त्यसपछि भोल्युम कति तरिकाले निकाल्न सकिन्छ त नि भन्ने कुरा। यसमा 3 तरिका छ हेर। एउटा छ क्रस सेक्सन। अब 4 तरिका भन्न पनि मिल्छ, तर नत्र मैले चाहिँ 3 तरिकै भनेको, किनभने यो स्पोर्ट लेभलमा सल कर्भ अथवा स्पोर्ट लेभलमा कन्टुर भनेको चाहिँ एउटै जस्तो हो। किनकि स्पोर्ट लेभल भनेको कुनै पोइन्टको हाइट हो भने कन्टुर भनेको पनि त्यही हाइटबाट जेनेरेट भएको एउटा के हो त इमेजिनरी लाइन भने पनि, अथवा इक्वल इन्टरभल जोड्ने एउटा लाइन हो है, इमेजिनरी लाइन हो है। इक्वल इन्टरभल भन्दा इक्वल एलिभेसन। अब हामीले के गरिन्छ त जेनरली 3 तरिकाले निकालिन्छ। सुरुको क्रस सेक्सन भनेको चाहिँ एज अ फिल्ड जस्तो छ, फिल्डमा हामीले सर्वे गरेर अथवा फिल्डको क्रस सेक्सनै हामीले डिटेल सर्वे गरेर, अब 2 किसिमको सर्वे हुन्छ। एउटा एल सेक्सन भनेको सुरुको पहिला सेन्टर लाइनको लाइनमेन्टको सर्वे गरिन्छ, त्यसपछि त्यो रोड कतिको बनाउने हो भनेर चाहिँ हामीले के गरिन्छ त क्रस सेक्सन भनेको त्यसको राइट लेफ्ट गरेर गरिन्छ। यो कुरा तिमीहरूलाई थाहा भएको कुरा भयो है त। अनि त्यसपछि आएर त्यही क्रस सेक्सनको आधारमा भोल्युम निकालिन्छ भने त्यसलाई के भयो त मेजरमेन्ट अफ भोल्युम अफ अर्थवर्क। अर्थवर्क भनेको माटोको क्वान्टिटी भयो अथवा क्वान्टिटी अफ सोइल भयो। फ्रम क्रस सेक्सन भनेको त्यही भयो, डिटेल सर्वे गरेर हामीले गर्ने कुरा भयो। अर्को के छ त भन्दा मेजरमेन्ट अफ भोल्युम अफ अर्थवर्क फर कन्टुर भनेको छ, अथवा स्पोर्ट लेभल भने पनि एउटै हो। भन्न खोजेको मतलब के हो त भन्दा एउटा कन्टुरको तिमीसित म्याप हुन्छ। कन्टुरको म्याप देखेका छौ कि छैनौ? कन्टुरको म्याप देखेछौ कि छैनौ भन त? कन्टुरको म्याप देखेछौ नि हैन? ल ठिक छ। नत्र भए यो उस गर्दा पनि के अरे हेरौँ ल, नत्र भए कसैले देखेका छैन भने हो। कन्टुरबाट कसरी निकालिन्छ भन्दा त्यहाँ तिम्रो कन्टुर इलिभेसन त हुन्छ। कन्टुर इलिभेसन भन्न खोजेको मतलब सरी कन्टुर के अरे इन्टरभल त हुन्छ नि त। जस्तै 10 सेन्टिमिटरको हो कि 50 सेन्टिमिटरको हो कि 1 मिटरको 2 मिटरको 5 मिटर भनेर त्यहाँको तिम्रो त कन्टुर के अरे इन्टरभल त हुन्छ। अनि त्यसपछि दुईटा कन्टुर जेनेरेट गरेको भनेको मतलब जस्तै एउटा 1145 मिटरको कन्टुर छ, अर्को 1150 मिटरको कन्टुर छ भने त्यो कन्टुर त एउटा एक किसिमले जेनेरेट भएको हुन्छ नि। तिमीले देखेका छौ नि सर्टेन ग्यापमा। अब तिम्रो त ग्राउन्डको नेचर अनुसार भन्न खोजेको ग्राउन्ड युनिफर्म छ भने युनिफर्म तरिकाले हुन्छ भने, अनि त्यसपछि त्यसको अनयुनिफर्म छ भने त्यही अनुसारले के हुन्छ त एउटा कन्टुर जेनेरेट भएर एउटा कन्टुर म्याप हुन्छ। अनि साइडमा के दिएको त हुन्छ त भन्दा कन्टुर इलिभेसन दिएको, सरी कन्टुर इलिभेसन भन्ने आइरहेको छ कि कन्टुर इन्टरभल भन्छ भने कन्टुर इन्टरभल दिइरहेको हुन्छ। कन्टुर इन्टरभल भनेको त दुईटा कन्टुर बिचको हाइट डिफरेन्स हो। त्यहाँबाट तिमीलाई के आयो त यच आयो। त्यसपछि त्यो त तिमीले अब आफैले ठ्याक्क त्यो हेर, प्लान हुन्छ तिमीसित, प्लान भनिसकेपछि लेन्थ र ब्रेथ त तिमीले त्यो प्लानबाट मेजर गर्न सक्छौ आफूले एउटा हो। अनि लेन्थ र ब्रेथ तिमीले प्लानबाट मेजर गर्न सक्छौ। अनि यच भन्ने कुरा तिमीलाई कन्टुर इन्टरभल दिइसकेपछि त्यहाँ एउटा एक किसिमको तिमीले के गर्न सक्यौ त भोल्युम निकाल्न सक्यौ कि सकेनौ? सक्यौ नि हो। यो कहाँ काम लाग्छ त भन्दा तिमीले जसरी पहिला मैले अस्ति बारम्बार भनिरहेको थिएँ नि, हाइवेको चाहिँ रुटको सर्वे गर्दा पहिला 4-5वटा रुट हुन्छ, त्यसपछि बल्ल अर्को रुट हेरिन्छ भन्ने कुराहरू मैले कबमा भनेको थिएँ नि। सुरुको सेन्टर अलाइनमेन्टहरू पहिला चाहिँ 4-5वटा हुन्छ, त्यसपछि अफिसमा आइन्छ र प्रत्येकलाई कस्ट कति पर्छ, त्यसले कति सर्भिस प्रोभाइड गर्छ, त्यही अनुसारको हामीले के गरिन्छ त भन्दा बेस्ट रुट सिलेक्ट गरेर त्यसको बल्ल क्रस सेक्सन गर्ने भनेको मतलब हो। त्यो रुट सिलेक्ट गर्दाखेरि चाहिँ त्यसको भोल्युम नाप्नको लागि अथवा त्यसमा लाग्ने पेमेन्ट कस्ट निकाल्नको लागि, टेन्टेटिभ कस्ट निकाल्नको लागि एउटा यो र स्पोर्ट लेभल त्यहाँ काम लाग्छ के। यो मेथड त्यहाँ काम लाग्छ, मेजरमेन्ट अफ भोल्युम है। अनि लास्ट भनेको मास हल कप भनेको कहाँ काम लाग्छ त भन्दा तिमीलाई कुनै एउटा प्रोजेक्ट रन आउट गर्नु छ अथवा तिमीलाई कुनै एउटा हाइवे कन्स्ट्रक्सन गर्नु छ अथवा हाइवेलाई के गर्नुपर्ने छ त तिमीले बनाउनु पर्ने छ, म्यानुफ्याक्चर गर्नुपर्ने छ भने के गर्नुपर्छ त भन्दा त्यहाँ तिम्रो चाहिँ कटिङ र फिलिङको क्वान्टिटी आएको हुन्छ। अनि कहाँको क्वान्टिटी लिएर गएर कहाँ पुर्न पर्छ, अथवा तिमीले प्रपोज गरेको रोडमा चाहिँ तिमीले बाहिरबाट ल्याउन पर्छ कि अथवा अर्थवर्क ल्याउन पर्छ कि अथवा त्यहाँ रहेको त्यहाँ आएको कटिङ गरेको माटोलाई त्यहाँबाट बाहिर फाल्न पर्छ कि कतै भनेर त्यो किसिमको माइन्ड मेकअप सुरुमै बनाउनु भनेको चाहिँ मास हल कबले बनाउँछ के। बुझ्यौ नि यो कुरा? जेनरली बुझ्यौ? अब यो चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दा आज चाहिँ सुरुमा हामीले मास हल कप पढिन्छ, किनकि यो क्रस सेक्सनको बिचमा पढ्दा सकिँदैन, त्यही भएर कन्फ्युजन हुन्छ। पहिला मास हल कप भ्याइन्छ अनि त्यसपछि हामी चाहिँ क्रस सेक्सनमा आइन्छ है त। त्यसरी गरिन्छ किनकि क्रस सेक्सन धेरै लामो हुन्छ, त्यसको न्युमेरिकल पनि छ। मास हल कर्भको न्युमेरिकल छैन, जस्ट एउटा कर्भ हो र त्यसले के इन्फर्मेसनहरू दिन्छ भन्ने कुरा हो भने। अनि त्यसपछि आएर क्रस सेक्सन भनेको हाम्रो मेन पार्ट त्यहाँ छ। क्रस सेक्सन किनकि 4-5 किसिमका क्रस सेक्सन हुन्छन्, त्यही भएर पहिला हामीले मास हल कर्भ पढिन्छ,
त्यसपछि क्रस सेक्सनलाई कन्टिन्यू गरिन्छ है त। यो मास वर्ल्ड कपको स्लाइड सेयर भयो? छैन? चेन्ज भएन सर। हो र? सब कसैको नि भएन? आयो सर। आयो मास वर्ल्ड कप। हेल्थ किट आयो पोइन्ट वाइज आछ? हजुर सर पोइन्ट वाइज आहा। आछ सर। पोइन्ट वाइज भएको स्लाइड आएको छ। सुन है त, यो मास वर्ल्ड कप भनेर मैले यो पोइन्ट भन्दिनँ। किन भन्दिनँ भने तिमीलाई मैले फिगरबाट बुझाउँछु। त्यो फिगरमा जे मैले पोइन्टहरू भनेको छु सबै यही पोइन्टमा पर्छ। त्यही भएर पहिला हामी फिगरमा जान्छौँ। फिगर त आयो नि? ल आयो सर। मास वर्ल्ड कप भनेको चाहिँ मैले के भने त भन्दा तिमीहरूलाई कुनै एउटा तिमीले रोड कन्स्ट्रक्ट गर्दैछौ भने एउटा कन्स्ट्रक्सन नयाँ एउटा न्यू प्रपोज्ड अथवा एक्सटेन्सन एउटा रोडलाई एक्सटेन्सन गर्दैछौ भने त्यो रोडमा पर्ने अर्थवर्कको चाहे त्यो फिलिङ होस् चाहे त्यो के होस् त क्वान्टिटीको के अरे कटिङको क्वान्टिटी होस् त्यो पर्पोज रोडमा कुन चेनेजमा चाहिँ कटिङ गर्न पर्ने छ कुन चेनेजमा फिलिङ गर्न पर्ने छ भन्ने कुरा कहाँ थाहा हुन्छ त भन्दा तिमीले यसरी त्यो तिमीले जहाँ तिमीले रोड कन्स्ट्रक्ट गर्नुपर्ने छ त्यो रोडको चाहिँ तिमीले के गर्छौ त एल सेक्सनलाई प्लट गर्यौ भने एल सेक्सन भनेको मतलब इलिभेसनको प्लट गर्यौ भने हो। यहाँ के छ त भन्दा यो ग्रीन लाइनले के रिप्रेजेन्ट गरेको छ त भन्दा ग्राउन्डको नेचर रिप्रेजेन्ट गरेको छ। भन्न खोजेको मतलब तिमीले सर्वे गरेर दिएको डाटा। मेरो यो भन्न खोजेको मतलब भन्ने चाहिँ बहुत आउँदो रहेछ, बल्ल आज ख्याल गरेँ। फेरि यहाँ ग्रीन लाइनले के रिप्रेजेन्ट गरेको छ त भन्दा ओरिजिनल प्रोफाइल भन्न खोजेको मतलब तिमीले सर्वे ग्राउन्डमा जे सर्वे गरेर डाटा दिएका छौ त्यही डाटालाई डाइरेक्टली प्लट गरेको हो कि एउटा के अरे एक्स एक्सिसले चाहिँ हरिजेन्टल डिस्टेन्स मानेर अनि त्यसपछि वाइ एक्सिसलाई चाहिँ त्यो ग्राउन्डको इलिभेसन मानेर हामीले के गरेको त प्लट गरेको एउटा प्रोफाइल हो। यो ग्रीन लाइनले रिप्रेजेन्ट गरेको लाइन त्यो हो। भने प्रपोज रोडमा के देखिएको छ भन्दा तिमीले तल चेनेज देखेका छौ। भन्न खोजेको मतलब 0 2 भन्दा 0 2 4 6 8 10 12 गरेर यो भनेको चाहिँ चेनेज हो। अब यो किलोमिटरमा नि हुनसक्छ, मिटरमा नि हुनसक्छ, माइलमा पनि हुनसक्छ। तिमीले आफैले प्लट गर्ने कुरा हो भने अनि त्यसपछि त्यहाँ चाहिँ के लेखिएको छ त भन्दा पिङ्कै भन्ने कुरा बुझ न यो लाइनलाई, अथवा के अरे पर्पल भन्ने बुझ। प्रपोज रोड भनेको के हो त भन्दा त्यो त्यहाँ बन्ने रोडको इलिभेसन देखाइएको हो के। त्यहाँ हामीले यो सेक्सनमा रोड बनाइन्छ, ग्राउन्डको नेचर यस्तो छ र हाम्रो रोड बन्ने यस्तो छ, ग्राउन्डको नेचरमा यसरी पास हुन्छ भनेर के हो त जान्छ भनेर पहिला एउटा फिगर बनाइयो। यो भनेको त्यो तिमीले गरेको सर्वेको एल सेक्सनको ड्रइङ भयो। अनि अर्को कुरा के भयो त भन्दा यसपछिको कुरा हेर है त। यहाँ यो कुरा के हो भने जसरी यहाँ प्लट भएको छ यो पहिलापट्टि अगाडिकै स्लाइड आएको छ तलपट्टिकोमा हेर, यो डाउनवर्ड फिगरमा हेर त प्रपोज रोड ओरिजिनल भनेर यसरी आएको छ। अनि यतापट्टिको टेबलमा हेर। अब टेबलमा तिमीहरूले कट फिल त निकाल्न सक्छौ होला, यसमा तिमीहरूलाई आपत छ त छैन जस्तो लाग्छ है मलाई। आपत छ यसमा, किनभने तिमीले सर्वे गरेका हुन्छौ। सर्वे गरेको इलिभेसन र तिमीसित त अनि प्रपोज्ड रोडको अथवा फर्मेसन लेभलको इलिभेसन हुन्छ त्यो त थाहा छ नि। अब थाहा छ कि छैन भन त? हजुर क्लासमा छु दाइ। 1 बजीतिर सकिन्छ अनि आउँछु म। अलि मिल्दैन, म क्लासमा छु। मैले क्लास सकेपछि फोन गर्छु हजुरलाई। ल सुन, अनि के भयो भन्दा स्लाइड सेयर भइरहेको छ है। कन्टिन्यू फोन आएर गरे कि त्यहाँ उठाइदिउँ एकचोटि भनेर। स्लाइड आइरहेको छ नि होइन? आइरहेछ सर। यो डाउनवर्ड भन्न खोजेको मतलब त्यो मैले अलि सेयर गरिरहेको स्लाइडको बटमतिर भएको फिगर भनेको अगाडिकै फिगर भयो भने यसपछिको यो राइट साइडमा भएको कलमले अथवा टेबलले के जेनेरेट गर्छ भन्ने कुरा तिमीहरूलाई कट अथवा फिल भन्ने कुरा सुन है। यहाँ पहिला कट र फिलको कुरा, यो अहिले तिमीहरू इक्विभ्यालेन्ट नहेर, पहिला कट र फिल हेर। अब यहाँ तिमीहरूले कट र फिल कसरी निकाल्ने हो भन्ने कुरा त तिमीहरूलाई थाहा छ। ग्राउन्ड इलिभेसन र
तिमीलाई दिएको फर्मेसन अथवा तिमीलाई रोड डिजाइन गरेर दिएको इलिभेसन दुईटाको डिफरेन्स भनेको के हो त भन्दा त्यसको के हो कट र फिल हो। यो तिमीहरूलाई गाह्रो कुरा भएन। भन्न खोजेको मतलब तिमीहरूले डाइरेक्टली निकाल्न सक्छौ। त्यहाँको इलिभेसन तिमीले सर्वे गरेको इलिभेसनबाट फर्मेसन लेभलको इलिभेसन गएपछि त्यसको नेगेटिभ आए केमा राख्ने पोजिटिभ आए केमा लेख्ने भन्ने कुरा थाहा भयो। भन्न खोजेको मतलब यही फिगरमा अहिले हेर यही ग्राउन्डको नेचर जुन तिमीले प्रोफाइल गरेका छौ यो ग्राउन्डको इलिभेसन भन्दा यो फर्मेसन लेभलको के रहेछ त इलिभेसन थोरै रहेछ। अब ग्राउन्डको इलिभेसनबाट फर्मेसन लेभलको इलिभेसन कटाउँदा पोजिटिभ आयो भने त्यहाँ कट गर्न पर्ने छ। त्यहाँको टेरेन भनेको चाहिँ माथिपट्टि छ। भन्न खोजेको मतलब त्यसलाई काटेर फाल्नु पर्ने खाने बुझ्छौ भने अब तिमीले ग्राउन्डको इलिभेसनबाट फर्मेसन लेभलको इलिभेसन घटाउँदा नेगेटिभ आयो भने त्यहाँ फिल गर्न पर्ने छ। त्यो भनेको चाहिँ हाम्रो फर्मेसन लेभल भन्दा ग्राउन्ड चाहिँ तलपट्टि छ खाल्टातिर छ भन्ने कुरा त फिगर हेरेर थाहा पायो। अब यो इक्विभ्यालेन्ट अहिले हेर इक्विभ्यालेन्ट पछि हेर्ने मैले पुरै तीनटा पढाएछु। अब कुमुलेटिभमा हेर कुमुलेटिभ भनेको चाहिँ यो जोड्दै जाने हो के 0 अनि 21.4 अनि त्यसपछि 89.95 अनि 200 भनेको यो 0 बाट 21 जोडेछ 21 बाट 68 जोडेछ। उसले के गरेको छ कटलाई पोजिटिभ मानेर फिल भएको छ। अब यसरी जोड्दै जोड्दै जाँदाखेरि के गरेको छ त भन्दाखेरि यहाँ आएर के छ त हेर त -37.363 आछ कि छैन आछ नि हो। यसले यो ग्राफ प्लट गरेछ। अब चाहिँ माथिको के रे तिम्रो स्क्रिनको अपवर्ड माथि टपमा भएको चाहिँ प्लट हेर है त। उसले के गरेको छ त कुमुलेटिभ भोल्युमको चाहिँ के गरेको छ निकालेको छ है। अगाडिकोमा जोड्दै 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 निकालेको छ। अनि निकाल्दा के छ त भन्दा यो अब अगाडिपट्टिको चेन्ज हेर यो 28 देखि 30 चेन्जमा जाँदा के भएको छ त पोजिटिभबाट नेगेटिभ आएको छ भनेको त्यो कर्भ चाहिँ डाउनवर्डतिर लाग्न लाग्छ है। अब भन्न खोजेको मतलब तिमीले जुनलाई बेसलाइन मानेका छौ त्यो सुरु 0 बाट गरेका छौ त्यो बेसलाइन भन्दा तलतिर जाँदैछ भन्ने कुरा हो नि त नेगेटिभ भनेको त पोजिटिभबाट नेगेटिभ आउँदैछ भन्नुको मतलब हो। अब यो पोजिटिभबाट नेगेटिभ जाँदैछ भनेपछि त यो दुईटाको बिचमा एउटा 0 चेन्ज पर्छ कि पर्दैन। भन्न खोजेको मतलब एउटा 0 भन्ने पोइन्ट जहाँ कट पनि गर्न पर्दैन जहाँ फिल पनि गर्न पर्दैन त्यस्तो एउटा पोइन्ट पर्छ कि पर्दैन हो। त्यो भनेको चाहिँ यो पोइन्ट हो। यहाँ जसरी मैले यो फिगरमा ब्यालेन्स पोइन्ट भनेर दिएको छु नि हो त्यहाँनिर भनेको यो के भयो त ब्यालेन्स पोइन्ट भनेको जहाँ कट पनि गर्न पर्ने छैन जहाँ फिल पनि गर्न पर्ने छैन। अब यसलाई के गर्छौ त भन्दा यो ब्यालेन्स पोइन्टबाट तिमीले सिधा डाउनवार्ड तल के ल्याउँछौ त एउटा लाइन प्रोजेक्ट गर्छौ। फिगर आइरहेछ नि आइरहेछ हो। अब यहाँ के गर्छौ त भने मैले त्यो ब्यालेन्स पोइन्टबाट तिमीले के गर्छौ त एउटा भर्टिकल लाइन तल ड्र गर्छौ हो। त्यहाँनिर के बुझिन्छ त भन्दा सुरुको त्यहाँभन्दा अगाडिको ब्यालेन्स पोइन्ट कहाँ थियो 0 मा थियो किनकि यहाँबाट तल पनि भयो भनेपछि यहाँबाट सुरु हो तिम्रो 0 बाट सुरु भयो। अर्को ब्यालेन्स पोइन्ट कहाँ आयो त 28 र 30 मिटरको चेन्जमा आएपछि त्यसलाई तिमीले के गर्छौ त भर्टिकली डाउन गर्छौ। अनि त्यसपछि के थाहा हुन्छ त भन्दा तिमीलाई त्यहाँ त्यो बिच दुईटा ब्यालेन्स पोइन्टको भित्र पर्ने जति तिम्रो चाहिँ कटिङ र फिलिङको छ नि त्यो त्यही ग्राउन्डमै त्यहाँको कटिङ गरेको भाग त्यहाँ ल्याएर फिलिङ गर्दा त्यहाँको क्वान्टिटी बराबर हुन्छ भन्ने कुरा हो कि। भन्न खोजेको मतलब यो यहाँबाट तिमीले ब्रेक पोइन्ट यो ब्रेक इभन पोइन्ट छ नि हेर त यहाँ हेर ब्यालेन्स पोइन्टबाट तिमीले यसरी भर्टिकली लाइन डाउनलोड गर हो। यसरी डाउनलोड गर्दा के भयो त यहाँ काटियो। अर्को कहाँ थियो भन्दा अर्को चाहिँ यहाँ थियो यो 0 मा थियो यसरी थियो हो यसरी आएको थियो अर्को। अब यहाँ के भने यति भाग काटेर यहाँ फिलिङ गर्दा यहाँको माटो न बाहिर लान पर्छ यहाँ न बाहिरबाट माटो ल्याउन पर्छ भन्ने कुरा हो के। बुझ्यो कि बुझेन भन त सुनिल बुझियो सर बुझ्यो नि हो। त्यसै गरी अब अर्को ब्रेक इभन पोइन्ट त यहाँ छ। अब यसको लागि के बुझ्यो त यहाँको अर्थको क्वान्टिटी हामीले कटिङ गर्यो भने यहाँ फिलिङ गर्दा बराबर हुन्छ यहाँ अब बाहिरबाट माटो ल्याउन पर्ने छैन भन्ने कुरा बुझियो के। त्यसै गरी अर्को ब्रेक इभन पोइन्ट भनेको यहाँ छ हो। यसरी चाहिँ के हुँदो रहेछ त हेर ओ यसरी चाहिँ के भयो सरको आवाज नआएको लाइन गएको होला सबैतिर ढिरी लाइन के हो यस्तो बत्ती यस्तो भयो देख्दा त्यो भिसिआरलाई इलेक्ट्रिकल पढाएको भयो नि के मिलाउँथ्यो कि
इलेक्ट्रिकल पढाएर बत्ती आइजाने भइदिए रमाइलो हुन्थ्यो। यत्रो स्टुडेन्टले पढ्छ नि त। ये भइरहेको हुँदैन खाली। बुटलतिर धेरै लाइन काट्दो रहेछ कि। जान्ती विमल अलि सम्बन्धित निकायमा कुरा पुर्याउँदै विमल राजधानी भगाइदियो नि त्यही भएर। शरदपन्थी तिम्रोतिर बोलाउन सरलाई त्यसो भए गएन भने। बोलाउनु पर्ला भोलितिर। हल्ला भोलितिर नगरे बुटलमा राजधानी नपारेको के रे, त्यही भएर अलि अनडेभलप्ड छ भनेर पत्ती गएको गई गरे होला कि। मैले त्यही भन्न खोजेँ। बड्डाले त त्यही हो भन्न खोजेको त। बडा सधैँ त्यही भन्न खोज्छ। चुप लाग। पागल भएछस् के हो? त्यो 10 मिनेट भित्रमा बत्ती आयो भने सर आउनुहुन्छ अरे। आज यति गर्ने भन्न। कुरेर बस्छ अरे सबै। के भयो विक्रम कति मिनेट रे? 12:40 भित्रमा बत्ती आयो भने म आउँछु, कुरेर बस्छ अनि त्यसपछि पर्दैन नथे। ए ल।
के छ गएको छैनौ नि गएको छैनौँ सर हजुरको पार्टीमा बसेर क्या अब के अरे बिजुलीबाट चल्ने चुलो लिएर आऊ भनिसकेपछि इन्भर्टर जोडा नजोडा भन्न खोजेको होला जोड्न नमिल्ने यस्तो छ हालत चाहिँ हेर ल स्लाइड सेयर भएको छ हुँदैछ सर भयो भने भयो भन है भयो सर भयो भयो ल अघि हामीले मास हल कप पढ्दै थियौँ मास हल कप कस्तो हुन्छ भन्ने कुरा के अरे यहाँ हामीले हेऱ्यौँ है पर्खर मैले फुल स्लाइड गर्छु के अरे पहिला के गरिँदो रहेछ त भन्दा ग्राउन्डको प्रोफाइललाई प्लट गरिन्छ अनि त्यसपछि प्रपोज रोडलाई के गरियो त प्लट गरियो त्यसपछि हाम्रो टेबलबाट हामीले के गरिन्छ त भन्दा कुमुलेटिभ भोल्युम निकालिँदो रहेछ कुमुलेटिभ भोल्युमबाट हामीले के गरियो त कुमुलेटिभ भोल्युमबाट हामीले चाहिँ के अरे त्यो पोइन्टमा पर्ने फिलिङ र उसको क्वान्टिटी निकालियो कटिङको क्वान्टिटी निकालियो अब मलाई एउटा कुरा भन त यहाँ हेर टेबलमा एउटा फिल भन्ने एउटा कलम छ अर्को इक्विभ्यालेन्ट फिल भनेको अर्को कलम छ यो के होला भन्न त मलाई कसैले भन्न सक्छौ कसैले के भन्न सक्छौ सुनिल हजुर सर के लाग्यो दिमागमा इक्विभ्यालेन्ट फिल के लाग्यो सिआर अर्को हाम्रा विक्रम ठ्याक्कै थाहा भएन सर विक्रम सिआरै छैन क्या क्लासमा रोल नम्बर 48 आएन आज मनिष खै सर थाहा भएन त यसो सोच्दाखेरि थाहा भएन इक्विभ्यालेन्ट फिल भनेको सर त्योभन्दा हल्का बढी भने हो कि पछि त खान्छ अनि त्यही भएर धेरै गर्नुपर्छ भनेको एकदम एक्ज्याक्टली त्यही हो त्यहाँबाट निकालेको क्वान्टिटी भन्दा के हुन्छ त भन्दा कम्प्याक्सन गर्दा त्यसको रेसियो के हुन्छ त बढ्न जान्छ अथवा त्यहाँ लाग्न पर्ने फिल जसरी हामीले क्याल्कुलेसन गरेको हुन्छ फिल्डमा बढी लाग्छ भनेर त्यो एजुम्सन त्यहाँको माटो त्यहाँको जुन हामीले अथवा कटिङ गर्न पर्ने ठाउँको कटिङ र फिलिङ गर्न पर्ने ठाउँको त्यहाँको मेटेरियल हेरेर के गर्छौँ त हामीले श्रिङ्केज फ्याक्टर भन्छ जसलाई श्रिङ्केज फ्याक्टर भनेको जसरी हामीले क्याल्कुलेसन गरिन्छ त्यो भन्दा फिल्डमा कम्प्याक्सन गरेर अझै बढी मेटेरियल चाहिन्छ भनेको हुनाले यसमा पनि के गरेको त फिलिङ गर्ने ठाउँमा सर्टेन श्रिङ्केज फ्याक्टर राखेर त्यो श्रिङ्केज फ्याक्टरले मल्टिप्लाई गरेर आएर जोडिएर त्यो टोटल फिल्डसँग त्यो श्रिङ्केज फ्याक्टर जोडेर आएको फिल भनेको इक्विभ्यालेन्ट फिल हो के बुझ्यौ नि अब त दिएको हुन्छ सर श्रिङ्केज फ्याक्टर दिएको हुन्छ त्यहाँको सोइलको पहिला सोइल स्टडी गर्छन् अब भन्न खोजेको मतलब त्यो माटो कस्तो खुसखुस्तीको माटो छ कि रक्सिट मिसिएको माटो छ कि भनेर 10 जनरली 14-15% 20% राखिएको हुन्छ हो त्यो राखिसकेपछि हामीले के गरिन्छ त 1.20 ले मल्टिप्लाई गरिन्छ फिललाई अथवा 1.15 ले मल्टिप्लाई गरिन्छ कति दिएको छ त्यसले मल्टिप्लाई गरेर आको भ्यालुलाई हामीले इक्विभ्यालेन्ट फिलमा राखिन्छ के बुझ्यौ नि बुझ्यो अब बुझ्यो सर ल अब यसरी के हुँदो रहेछ त हामीले प्लट गरिदो रहेछ इक्विभ्यालेन्ट फिल्ड र कुमुलेटिभ भोल्युम निकालिन्छ भन्ने कुरा थाहा पाइयो अनि ब्यालेन्स पोइन्ट भनेर कस्तो ठाउँमा गएर बस्दो रहेछ भन्ने कुरा थाहा भयो ब्यालेन्स पोइन्ट भनेको जहाँ एमाउन्ट अफ अथवा क्वान्टिटी अफ फिल्ड र क्वान्टिटी अफ कटको चाहिँ के हुन्छ त भन्दा क्याल्कुलेसन इक्वल हुन्छ के
त्यस्तो पोइन्टलाई के भनिदो रहेछ ब्यालेन्स पोइन्ट भनिदो रहेछ। अनि दुईटा ब्यालेन्स पोइन्टको बिचको जति हाम्रो डिस्टेन्स छ अथवा जति एरिया छ त्यहाँ एमाउन्ट अफ फिल र एमाउन्ट अफ के हुँदो रहेछ अर्थवर्क चाहिँ बराबर हुँदो रहेछ, इक्वल हुँदो रहेछ। भन्न खोजेको मतलब त्यही कटिङ गरेर त्यही फिल गर्न पुग्छ भन्ने कुरा थाहा भयो। अब यसरी हामीले मास हल कप प्लट भयो भने त हामीलाई के थाहा हुन्छ त, हामीले पहिले भ्याकिलको कस्टलाई के अरे एजुम्सन गर्न सक्छौँ, कति लाग्छ भनेर टेन्टेटिभ कस्ट निकाल्न सक्छौँ। अनि त्यसपछि माटो यहाँ खने भन्दैमा कहाँ लगेर डिस्पोज गर्न पर्छ भने थाहा भएन, हामीलाई एक्ज्याक्टली थाहा भयो यो पोइन्टसम्म चाहिँ हामीले फिल गर्न पर्छ। पहिले त्यहाँसम्म फिल गर्नु, त्यहाँ उता फिल नगरिसकेपछि भोलि फेरि अर्को हल कप लाग्दैन। भन्न खोजेको मतलब एक ठाउँदेखि अर्को ठाउँ लाने माटो अन्त फेरि लान परेन, त्यही ठाउँमा कम्प्याक्सन भएर त्यहीँको मेटेरियल त्यहीँ पुग्यो भन्ने कुरा हामीले के गर्न सकिन्छ त मास हल कपबाट सबै कुरा थाहा पाउन सकिन्छ। यसले गर्दा के भयो त हाम्रो टाइम पनि बच्यो, त्यसपछि गर्दा इकोनोमी पनि भयो। त्यही हुनाले चाहिँ के आवश्यक रहेछ मास हल कप गर्ने कुरा यसरी बुझ्यौ। अब यहाँ कुरा रह्यो के भन्दा यो अन्तिमको पोइन्ट छ नि, जस्तै 60 मिटरमा गएर इन्ड भएको छ नि हो। अब यहाँ के बुझ भने यो तिमीले त यो तलपट्टिको भनेको कट हो, यहाँ भनेको माथिको त फिल हो भन्ने कुरा त यतिकै हेरेर थाहा पाउँछौ तिमीले। अब यो भन्दा तलपट्टि पोइन्ट आछ भने यहाँ फिल गर्न पर्ने छ, यहाँ भन्दा माथिपट्टि आयो भने त कट गर्न पर्ने छ भन्ने कुरा त तिमीले यो पोइन्ट यो कर्भ हेरेर थाहा पाउँदैनौ त हो। त्यही भएर यो मास हल कर्भको कर्भ कहाँ गएर इन्ड भयो भन्ने कुरा अब यहाँबाट चाहिँ हामीले यहाँ केही सर्टेन माटो ल्याउन पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो नि त। लास्टमा गएर हेरेर ब्यालेन्स पोइन्ट पछि जति हाम्रो त्यो कर्भमा बचेको छ त्यो कर्भ त्यो हाम्रो जुन रिफरेन्स लाइन छ अथवा बेस लाइन छ त्यो बेस लाइन भन्दा अपवर्ड गएको छ कि डाउनवर्ड गएको छ। अपवर्ड गएको छ भने कटिङ गर्न पर्ने छ, डाउनवर्ड गएको छ भने चाहिँ फिल गर्न पर्ने छ भन्ने कुरा त्यसरी पनि बुझिन्छ। नत्र भए इक्विभ्यालेन्टको चाहिँ लास्टको भ्यालु हेरेर पनि हामीले त्यहाँ चाहिँ हामीले बाहिरबाट ल्याउन थोरै मात्रामा भयो भने क्वान्टिटीको इट डजन्ट म्याटर, क्वान्टिटीको म्याटर भएन कि कति ल्याउन पर्ने छ अथवा कति कट गर्न पर्छ कति फिल गर्न पर्ने छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुँदो रहेछ भन्ने कुरा मास हल कर्भ यसरी भयो। अब तिमीलाई डाटा दिएर मास हल कर्भ जेनेरेट गर्न सक्छौ कि सक्दैनौ? कट र फिलको डाटा दिएर भन त भन। ट्राई गरे पनि सकिन्छ होला। ट्राई गरे सकिन्छ हैन, केही पनि छैन नि, यो त इजी छ नि, बुझ्न त बुझ्यौ नि यो प्रकाश? बुझियो सर। ल अब यो बुझ्यो भने मास हल कप पनि बुझ्यो है। अब यसको चाहिँ प्रोपर्टिज भनेको चाहिँ मैले जति अहिले कुराहरू भने भन्न खोजेको मतलब ब्यालेन्स पोइन्ट भनेको के हो अथवा एमाउन्ट अफ कट एमाउन्ट अफ फिल भनेको के हो, एक्जाबेसन भनेको के हो, अनि हल डिस्टेन्स भनेको के हो, अनि चेनेज भनेको के हो, अनि यो चाहिँ क्युमुलेटिभ भनेको के हो, इक्विभ्यालेन्ट फिल भनेको के हो भन्ने कुरा छ यो अगाडिको पोइन्ट र पछाडिको एउटा स्लाइडमा। त्यो आफै हेर। अब यो लाइन केही पनि छैन यहाँ के अरे यहाँ के भनेको छ भन्दा दिस इज द कर्भ रिप्रेजेन्टिङ क्युमुलेटिभ भोल्युम अफ अर्थवर्क एट एनी पोइन्ट अन द कर्भ द म्यानर व्हिच अट टु बी रिमुभ अथवा व्हिच अट टु बी हामीले के गर्न पर्यो क्यारिड आउट गर्न पर्ने भन्न खोजेको केही छैन क्या। अगाडिको स्लाइड भनेको चाहिँ मैले जुन अहिले जति पनि कुरा भने त्यही छ। मैले तिमीलाई सेयर गरिदिसकेपछि अब आज चाहिँ एरियासम्मको मैले सेयर गरिदिन्छु, अनि भोलि चाहिँ भोल्युमको भोलि र पर्सि 2 क्लास भएपछि भोल्युमको टोटल भएपछि सेयर गरिदिन्छु अनि हेर्दै गर ल है त। अब हामी जाम ल यहाँ जाम त। अब सुरुको स्लाइड आयो किन अहिले? आछ सर, आछ नि हैन? ल अब के छ भने हामीलाई थाहा भयो कि भोल्युम भनेको हामीले जेनरली 3 तरिकाले निकालिदो रहेछ। एउटा क्रस सेक्सन जुन भनेको हामीले फिल्ड मेजरमेन्टबाट गर्ने कुरा हो, त्यसपछिको भनेको एउटा कन्टुर इन्टरभल अथवा कन्टुर म्यापबाट एउटा हामीले के गरिदो रहेछ क्रस सेक्सन के अरे टोटल एमाउन्ट अफ अर्थवर्क अथवा भोल्युम निकालिदो रहेछ। अर्को भनेको स्पोर्ट लेभल र मास हल कपबाट गरिदो रहेछ भन्ने कुरा थाहा भयो। अब तिमीहरूलाई मास हल कप भनेको के हो थाहा भयो। अब हाम्रो मेन काम भनेको चाहिँ अथवा न्युमेरिकल आउने पार्ट पनि अथवा न्युमेरिकल टर्म्स पनि भएको कुराहरू, अनि त्यसपछि फिल्डमा तिमीले क्रस सेक्सन कसरी मेजर गर्छौ भन्ने कुराहरू पनि केमा आउँदो रहेछ त यो भोल्युम अफ क्रस सेक्सन कसरी निकाल्ने भन्ने कुरामा आउँदो रहेछ। अब यसमा जनरली 5 तरिका हुन्छ। 5 तरिकामा पनि के हुन्छ त भन्दा यो 4 नम्बरको छ नि साइड हिल टु लेभल सेक्सन भन्ने। अब यो भनेको चाहिँ के हो भन्दा जस्तै पहाडको बाटोमा के हुन्छ त भन्दा एकतिर हिल हुन्छ अर्कोतिर डाउनवर्ड जस्तै नेपर हुन्छ अथवा डाउनवर्ड स्लोप हुन्छ नि कसको लिन्छ भाइ? विपिन न्युटन ल अब हेर यो हेरिसकेपछि के थाहा भयो भन्दा 5 तरिकाको हाम्रो के हुँदो रहेछ त क्रस सेक्सन हुँदो रहेछ। भन्न खोजेको मतलब ग्राउन्डको नेचर यो क्रस सेक्सन गर्दाखेरि 5 वटा तरिका हुँदो रहेछ, जसमध्ये यो 4 नम्बरको छ नि साइड हिल टु लेभल सेक्सन भनेको
यो साइड हिल 2 लेभल सेक्सन भन्नको मतलब के हो भन्दा जसरी पहाडतिर चाहिँ के हुन्छ भने एकपट्टि भिर हुन्छ अर्कोपट्टि चाहिँ अर्कोपट्टि भिर हुन्छ तर एकातिर चाहिँ हिलको सेक्सन हुन्छ नि अर्कोतिर रिभरको चाहिँ डाउनवर्ड स्लोप हुन्छ नि ठ्याक्क छागो टाइपको हुन्छ नि हो त्यो सेक्सनलाई चाहिँ हामीले के भनिन्छ त साइड हिल 2 लेभल सेक्सन भनिन्छ त्यसमा पनि के हुन्छ त भन्दा विभिन्न तरिका हुन्छ कुनै चाहिँ डाइरेक्टली झरेको हुन्छ के हिल सेक्सन डाइरेक्टली फल भएको हुन्छ कुनै चाहिँ अलिकति पलतिर गएर अलिकति सर्टेन डिस्टेन्स 8-10 मिटर 10-15 मिटर पछि फल हुन्छ हो त्यो नेचर अनुसार चाहिँ के हो त भन्दा यो साइड हिल फुल लेभल सेक्सन त्यस्तो हो अब यसमा के छ भने एउटै यो तरिका लेभल सेक्सन भने पनि 2 लेभल सेक्सन भने पनि 3 लेभल सेक्सन भने पनि साइड हिल 2 लेभल सेक्सन भने पनि मल्टी सेक्सन भने पनि एउटै हो एउटै भन्दा कस्तो भन्नाले जस्ट ग्राउन्डको नेचर कसरी क्याल्कुलेसन गर्ने तरिका एउटै हो फर्मुला सबैको लागि छुट्टा छुट्टै हुने भयो त्यो छुट्टै कुरा भयो तर चाहिँ हामीले फर्मुला प्रुभ गर्ने अथवा चाहिँ क्याल्कुलेसन गर्ने पार्ट चाहिँ के हो त एउटै हो है अब यसमा हेर यो पहिला 2 के रे लेभल सेक्सनको हेरौँ हामी के रे लेभल सेक्सनको भन्दा पनि एउटा के हुँदो रहेछ भन्ने कुरा हेरौँ सुरुमा यो ग्राउन्डको यो चाहिँ रोडको क्रस सेक्सन हो यसमा तिमीहरूलाई गाह्रो छैन स्लाइड शेयर भएको छ नि हैन रोडको फिगर सहितको भन्छ अच्छा सर ल हेर अब यसमा बी लेखेको छ नि जुन तल डाउनमा बी लेखेको छ ब्लू कलरले त्यो भनेको गाडी हिँड्ने ठाउँ हो अथवा क्यारिजवे भन्छ यता भन्दाखेरि इन्जिनियरिङ टर्ममा कालो पत्र के जहाँ चाहिँ तिम्रो गाडी हिँड्छ नि गाडी गुड्छ भेहिकल मुभमेन्ट गर्छ त्यो भनेको चाहिँ त्यसको विथ भनेको बी हो है स्मल बीले रिप्रेजेन्ट गरेको छ भने अर्को चाहिँ के छ त भन्दा यहाँ S:1 छ एउटा S:1 भनेको यति कटिङको सेक्सन मैले देखाएको छु फिलिङको सेक्सन थियो भने पनि सेम यही हुन्छ तर जस्ट के हुन्छ त त्यो बी भन्ने चाहिँ सबभन्दा माथि हुन्छ अहिले सबभन्दा तल छ भने त्यहाँ फिलिङ गर्ने सेक्सन छ भने त्यहाँ के हुन्छ त दुईतिर पुरेर एउटा हाइटमा बाटो बनाउन पर्ने छ त्यो भने चाहिँ यसको ठ्याक्क उल्टो हुन्थ्यो भन्न खोजेको मतलब बी सबैभन्दा माथि हुन्थ्यो भने अहिले के हो त भन्दा दुईटैतिर कट गर्ने हो साइडमा हेर न तिम्रो ग्राउन्ड लेभल छ नि भन्न खोजेको मतलब ग्रिन लाइनले के गरेको छ त्यहाँ ग्राउन्ड रिप्रेजेन्ट गरेको छ भने अब चाहिँ सबै ग्राउन्डभन्दा डाउनवर्डमा परेको छ भनेपछि त्यहाँ तिमीले रोड बनाउँदा सबै के गर्न पर्ने छ कटिङ गर्न पर्ने छ भन्ने कुरा बुझ्यौ अब यसमा बी भनेको फर्मेसन विथ भन्ने पनि हुन्छ क्यारेज विथ भन्ने पनि हुन्छ जुन भनेको चाहिँ तिम्रो भेहिकल मुभमेन्ट गर्ने विथ हो त्यो कुरा तिमीहरूलाई कन्फ्युजन छैन त्यसपछि त्यहाँ तिमीले यसो हेरेर दुईतिर हात फालेको जस्तो तिम्रो यो हात फालेको जस्तो दुईटातिर हाततिर गएको नि S:1 भनेर त्यो भनेको तिमीले त्यो क्यारिजवेको रेस्पेक्टमा त्यो कति स्लोप बनाउने हो स्टेबल हुनको लागि कतिसम्मको स्लोप भयो भने स्टेबल हुन्छ कतिसम्मको स्लोपमा कटिङ गर्ने हो भन्ने कुरा त्यो के हो त S:1 हो जसलाई साइड स्लोप भन्छ है अब तिमीलाई S:1 भनेको त 1 भर्टिकल जाँदा हरिजन्टल जाने भन्ने कुरा त तिमीहरूलाई कन्फ्युजन छैन होला अनि त्यसपछि त्यहाँ लेखिएको पनि छ युजुअली कट स्लोप्स आर केप्ट 1:1 एन्ड फिल्ड स्लोप्स 1:5:1 भन्न खोजेको मतलब के हो भने यदि इम्ब्याङ्कमेन्ट गर्दैछौ भनेको दुईटैतिर पुरेर एउटा सर्टेन एउटा हाइटमा तिमीले रोड बनाउँदैछौ भने त्यो हाइटबाट तल झरेको चाहिँ जुन स्लोप हुन्छ त्यो 1:5 मा हुनुपर्छ भनेको मतलब त्यहाँबाट पानी जाँदा चाहिँ एकदम सर्फेसली के रे त्यो डेटोरेट नगर्ने तरिकाले बग्नुपर्छ भनेको के साइडमा तिम्रो जस्तै तराईको बाटोहरू सबै इम्ब्याङ्कमेन्ट हुन्छ नि दुईटैतिर पुरेर एउटा हाइटमा बनाइएको हुन्छ नि हो त्यस्तो यसमा भयो भने त्यो साइडको स्लोप हुन्छ नि किनकि रोडको सट्ट रोड त रेक्टेङ्गुलर डिब्बा जस्तो त हुँदैन ट्रेनको डिब्बा जस्तो रोड त के हुन्छ त एउटा सर्टेन माथि हाइटमा गाडी हिँड्छन् भने अथवा त्यो एयरपोर्ट पनि अहिले बनेको एयरपोर्ट पनि हेर त्यसलाई सर्टेनली के गरेको हुन्छ त्यसलाई सपोर्टको लागि त्यसको स्टेबिलिटी बढाउनको लागि त्यसलाई के गरेको हुन्छ एउटा युनिफर्म स्लोपमा गएर ओरिजिनल ग्राउन्डसँग गएर मिट गराइन्छ नि हो त्यो भनेको फिलिङको केसमा छ भने 1:5 गरिन्छ जेनरली भन्न खोजेको जस्तै तराईको अहिले माटोहरू पाइन्छ नि हो त्यस्तो माटोहरू अर्डिनरी सोइल भनेको जसको बेरिङ क्यापेसिटी 140-150 हुन्छ कि अब तिमी फेरि 140 भनेको कतितिर जान परेन जो सामान्यतया पाइने तराईको माटोहरू भनेको चाहिँ अर्डिनरी सोइलमै पर्छ त्यो सोइलको नेचर छ भने 1:5 मा सेट गरिन्छ यदि कटिङको कुरा हो भने जस्तै डाउन्नेको बाटोको जस्तो कुरा हो भने चाहिँ के गरिन्छ त 1:1 मा गरिन्छ भन्न खोजेको 45 डिग्रीमा काटिन्छ भन्ने कुरा तिमीले बुझ्यौ है 1.5:1 के रे 1:5 हो सर अघि तपाईले भनेको नै 1.5:1 यति त 1:5 भने जस्तो लाग्यो हैन यो स्लाइडमा आइराछ हैन र हजुर सर आइराछ नि ल 1.5:1 हो भने अनि त्यसपछि कटिङ गर्ने सेक्सनमा चाहिँ हामीले के गरिन्छ त जनरली 45 डिग्रीमा कटिङ गरिन्छ यदि अर्डिनरी सोइल छ भने अरु चाहिँ के हो त भन्दा अब हार्ड जस्तो तिमीले के देख्छौ भने कुनै
बाटोहरुमा जस्तै यो के रे यस्तो आएन कि काठमाडौँ जाने त्यो मनकामना भन्दा पोलतिर अनि त्यसपछि अरू ठाउँहरुमा जस्तै गुल्मीतिरको ठाउँहरुमा के देख्छौ भन्दा सिधै देख्छौ नि तिमीले त्यहाँ कस्तो ठाउँमा सिधा गरेको हुन्छ त्यहाँ हार्ड स्टार्ट हुन्छ के भन्न खोजेको सोइलको नेचर रक टाइपको हुन्छ हो त्यस्तो भएर चाहिँ के गरेको छ त 45 डिग्रीमा नगरेर 75 65 80 तिर गरेको छ के त्यो ठाउँमा कटिङ गर्न नसकेको हुनाले अनि त्यसले चाहिँ त्यो त्यतिको स्टेबल भयो भने चाहिँ त्यहाँ इजी त्यहाँ कुनै पनि एउटा डेन्जर हुँदैन भ्याक्युलको लागि सेफ्टीको लागि डेन्जर हुँदैन भनेर त्यतिकोमा कटिङ गरिएको हुन्छ भनेपछि यो तिमीलाई थाहा भयो कि साइड स्लोप भनेको ग्राउन्डको नेचर अनुसार हुन्छ भन्ने कुरा थाहा भयो है। अब n:1 भनेको चाहिँ ट्रान्सभर्स स्लोप भनेको चाहिँ तिम्रो जसरी ग्राउन्ड के रे रोड त तिम्रो एल सेक्सनमा सरर गएको हुन्छ एउटा लेन्थमा गएको हुन्छ भनिसकेपछि रोड एउटा लेभलमा गएको हुन्छ सिधैतिर गएको हुन्छ पूर्वदेखि पश्चिमतिर गएको भने रोड भयो भने ट्रान्सभर्स स्लोप भनेको चाहिँ उत्तरबाट दक्षिणतिर भएको स्लोप के ग्राउन्ड पहिला कस्तो थियो भन्ने कुरा जस्तै यो फिगरमा अहिले अर्को फिगर आउँछ ग्राउन्ड पहिला ओरिजिनल कस्तो थियो ग्राउन्डको नेचर ओरिजिनल कस्तो थियो भन्ने कुरा चाहिँ के हो त n:1 भनेको ट्रान्सभर्स स्लोप हो है यो कुरा तिमीलाई थाहा भयो। अब h भनेको के हो त भन्दा तिम्रो ग्राउन्डको नेचर पहिला तिमीले सर्वे गर्दा कस्तो थियो ग्राउन्ड त्यो ग्राउन्डको हाइटसँग तिमीले अहिले रोड बनाउने प्रपोज रोड चाहे त्यो कटिङ हुन सक्छ चाहे त्यो फिलिङ हुन सक्छ त्यसको फर्मेसन लेभल भनेको त्यसको टप लेभलसम्मको हाइट कति छ डिफरेन्स भनेको त्यसलाई के भनिन्छ भन्दा डेप्थ अफ अर्थोक अथवा डेप्थ अफ यहाँ अर्थोक भयो किनकि कटिङ गर्ने भएर यति चाहिँ तिम्रो ग्राउन्ड लेभल भन्दा माथि फर्मेसन लेभल हुन्थ्यो नि के हुन्छ त भन्दा हाइट अफ फिलिङ हुन्थ्यो अहिले के भयो त यो फिगरमा डेप्थ अफ अर्थोक भयो है त यो कुरा तिमीहरूलाई थाहा भयो। अब D1 र D2 भनेको चाहिँ के हो त भन्दाखेरि तिमीले त्यो स्लोप त बनाइसकेका हुन्छौ तिमीले पहिले एउटा सेटिस्फाई भन्नाले मतलब पहिले एउटा स्ट्यान्डर्ड गरिसकेका हुन्छौ सोइलको टाइप हेरेर यहाँ कति बनाउने कसरी गर्ने भन्ने कुरा त्यो अनुसार चाहिँ सेन्टर लाइनबाट त्यो स्लोपको लास्ट इन्ड पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ D1 र D2 हो है यो कुरा पनि तिमीहरूलाई कन्फ्युजन भएन। अनि h1 र h2 को केस भनेको के हो त भन्दाखेरि तिम्रो त्यही D1 तिमी सेन्टर लाइनबाट D1 राइट जानियो D1 लेफ्ट जानियो त्यो स्लोपको लास्ट पोइन्ट भनेको त्यो स्लोपको लास्ट पोइन्टबाट तिम्रो फर्मेसन लेभलको हाइटसम्मको टोटल हाइट भनेको चाहिँ h1 र h2 हो। एउटै लेभल छ भन्ने त केही फरक परेन तर ग्राउन्डको नेचर फरक छ भने त h1 h र h2 त फरक पर्न जान्छ नि। अहिले यहाँ हेर अब यो फिगरमा आउँछ तिम्रो जस्तै ल हेर यो लेभल सेक्सन छ અહીંकै फिगर भयो लेभल सेक्सनको लागि अब हामीले यहाँ एरिया कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा हेर है त। अब यसमा त तिम्रो यो ग्राउन्डको एउटा सिधै लेभल छ अनि फर्मेसन लेभल र यो ग्राउन्ड लेभल के छ त एउटा प्यारलल लाइन जसरी गएको छ प्यारलल लाइन जसरी जानुको भनेको मतलब के छ त h बराबर h1 छ अनि h2 छ यो भने के भयो त तिमीलाई केही समस्या भएन। अनि D1 बराबर र D2 बराबर के छ त b/2 प्लस hh छ है यो ग्राउन्ड गेर यो b/2 भनेको यो टोटल विथ चाहिँ तिम्रो फर्मेसन लेभलको विथ अथवा गाडी हिँड्ने भाग यो कालो देखाइएको भाग छ नि त्यसको टोटल विथ भनेको b थियो अनि त्यसपछि तिम्रो D1 भनेको सेन्टर लाइनबाट जाने भनेपछि त्यसको चाहिँ हाफ अफ द b/2 भयो। अब यो यसको स्लोपको ग्रेडियन्ट छ h:1 1:s मा राखिएको छ अनि h1 दिइसकेपछि त यो हरिजन्टल डिस्टेन्स कति भन्ने कुरा त तिमीले त त्यसको स्लोपसँग त्यसको भर्टिकल हाइट मल्टिप्लाई गरेपछि आयो कि आएन आयो होला पक्कै पनि भनेपछि यो केसमा के हुने भयो त D1 र D2 भनेको चाहिँ b/2 प्लस sh हुने भयो यसमा तिमीहरूलाई कन्फ्युजन भएन। अब एरिया भनेको त तिमीले डाइरेक्टली ट्रेपेजोइडलको फर्मुला लगाइदेऊ तिमीलाई के गाह्रो भयो र माथिको विथ भनेको चाहिँ तिम्रो D1 प्लस D2 छ अर्को तल डाउनवार्डको विथ भनेको b छ त्यसलाई डिभाइड बाइ 2 गरेपछि एभरेज आयो अनि त्यसको परपेन्डिकुलर हाइट गरिसकेपछि त्यसको के भयो त तिम्रो टोटल एरिया आयो। अब तिमीलाई एक्जाममा कसरी आएको हुन्छ भन्दाखेरि तिमीले b चाहिँ तिमीलाई दिएको हुन्छ भनेको चाहिँ फर्मेसन विथ दिएको हुन्छ अनि त्यसपछि त्यसको h दिएको हुन्छ त्यसको साइड स्लोप दिएको हुन्छ यदि ट्रान्सभर्स स्लोपको केसमा हो भने त्यसको ट्रान्सभर्स स्लोप दिएको हुन्छ र तिमीलाई के भन्छ त एरिया निकाल भनेर छोडिदिएको हुन्छ कि एक्जाममा चाहिँ बुझ्यौ नि। अब यो एरिया आएको बुझ्यो कि बुझेन भन त मलाई प्रकाश बुझ्यो सर ल बुझ्यो सर नहीं एरिया के भयो अरे प्रकाश बुझ्यो सर भनेको ए ल बुझेन नि भन है आज रोल नम्बर 48 आएन खै अघि त चिच्याइरहेको थियो के लाइन क्रस
ल अब यो लेभल सेक्सनको केसमा यो भयो। यहाँ मैले अब ट्रान्सफर स्लोप भने तिमीलाई अघि पढाइभरिकोमा एउटा नयाँ कुरा अथवा यहाँ नआएको कुरा भनेको एउटा ट्रान्सफर स्लोप आयो, त्यो यहाँ आउँछ। हेर ट्रान्सफर स्लोप भनेको चाहिँ ग्राउन्डको नेचर यदि तिम्रो फर्मेसन लेभल अहिले बन्ने फर्मेसन लेभलको विथसँग एउटै छैन, प्रत्येक ठाउँमा चाहिँ हाइट डिफ्रेन्स एउटै छैन भने त्यसलाई के भनेको रहेछ ट्रान्सफर स्लोप भनिन्छ। ट्रान्सफर स्लोप प्रत्येकको भयो। कुनै ट्रान्सफर स्लोप यदि लेभल सेक्सन छ भने त्यसको 1:1 भयो। भन्न खोजेको मतलब जति हरिजेन्टल जाने त्यति भर्टिकल गएको भन्ने कुरा जस्तो भयो भने अब चाहिँ यहाँ के भयो त भन्दा 45 मा भयो है। त्यो फेरि यता ट्रान्सफरको केसमा भन्दैछु। अब यसमा के छ भन्दा अहिलेको केसमा के थियो भन्दा h = h1 = h2 थियो भने अब यहाँ चाहिँ के भयो त भनेको फरक छ, अनि h2 भनेको फरक छ, अनि h3 भनेको के भयो त यहाँ फरक छ। अब यहाँ अहिले चाहिँ मैले h1 र h र h2 मानेको छु। अब अझै बढी सेक्सन हुन्थ्यो भने h3 h4 h5 हुँदै जान्थ्यो नि त, किनकि मल्टी सेक्सन भनेर आएको छ टाइपमा। मल्टी सेक्सन छ भने जतिवटा सेक्सन हो, जतिवटा स्लोपको सेक्सन हो त्यतिवटा सेक्सन हुन्छ तिम्रो। भनिसकेपछि मैले तिमीलाई के भने भन्दा અહીં एक्जाममा तिमीलाई h दिएको हुन्छ, तिमीलाई एक्जाममा b दिएको हुन्छ, तिमीलाई s दिएको हुन्छ अथवा n दिएको हुन्छ। त्यसपछि तिमीले के गर्ने हो त त्यहाँको एरिया क्याल्कुलेट गर्ने हो। भनिसकेपछि અહીંको फर्मुलामा हामीले के गर्यो त a = b + sh इन्टु के गरिएको थियो b + sh गरेर तिम्रो टोटल एरिया निकालिएको थियो भने अब यति यो 2 लेभल सेक्सन हुँदा कति हुँदो रहेछ एरिया भनेर तिमीले के गर्नुपर्छ त क्याल्कुलेसन गर्नुपर्छ। अब यहाँ केही छैन नयाँ कुरा। हेर अब यो भनेको तिमीहरूले हेर्ने हो। अब भोलि आउँदाखेरि मैले न्युमेरिकल गराउँदाखेरि किनकि मैले किन गराएन भन्दा तिमीले यो फिगरमा के हो भन्ने कुरा बुझिसक्यौ। अब यो डिराइभ भनेको सिम्पल म्याथमेटिकलको फर्मुला अनि जसरी मैले गरेँ त्यो हाइट बराबर n * h गरेर स्लोप इन्टु त्यसको हरिजेन्टल डिस्टेन्स भर्टिकल डिस्टेन्स मल्टिप्लाई गरेपछि हरिजेन्टल डिस्टेन्स आउँछ भनेपछि यो दिएको गिभन फिगरको एरिया निकाल्ने फर्मुला डिराइभ गरेको छ। यसमा तिमीलाई के आपत्ति छ तिमीले अब आफैले हेर्ने हो, सबैको फर्मुला हेर्ने हो। यो चाहिँ तिमीलाई भोलि मैले के सोद्धाखेरि तिमीलाई के थाहा हुन पर्यो भन्दा एउटा यो d1 भनेको के हो भन्ने थाहा हुन पर्यो। अगाडिको फिगरमा दिएको छ नि जुन हेर ns n + h अनि त्यसपछि h + b/2s भनेर दिएको छ नि, एउटा यो थाहा हुन पर्यो। अनि d2 भन्ने कुरा ns बाइ यो माइनस तलपट्टि माइनस भएको छ, एउटा यो थाहा हुन पर्यो। अनि डाइरेक्टली मैले सोधेँ भने तिमीलाई a को फर्मुला सोधेँ भने पनि थाहा हुन पर्यो। एक्जाममा तिमीलाई जसरी पनि सोधेको हुनसक्छ, d1 d2 दिएर पनि सोधेको हुनसक्छ अथवा केही नदिएर तिमीलाई डाइरेक्टली त्यसको यस त्यसको साइड स्लोप त्यसको ट्रान्सफर स्लोप त्यसको फर्मेसन विथ अनि त्यसको चाहिँ तिमीलाई डिस्टेन्स दिएर तिमीलाई के गर्नेको हुन्छ त एरिया क्याल्कुलेट गर भनेर चाहिँ दिएको हुन्छ। अब तिम्रो काम भनेको के हो भन्दा डेरिभेसन गर्नु पर्दैन। के रे एरियाको डेरिभेसन त चाहिँदैन। चाहिन्छ, सोध्छ 4 मार्क्समा पनि डेरिभेसन सोध्छ। यो पनि सोध्छ एकदम। यो मैले गराइनँ, किन गराइनँ भन्दा एकदम सिम्पल छ। एकचोटि हेर, अझै तिमीलाई सिम्पल लागेन र बुझ्दै बुझेन भने त म छुट्टै गराउने कुरा हो। नत्र एउटा यो ट्रेपेजोइडलको अब यो प्यारालेलोग्राम भयो भने तिमीहरूलाई अझ यो ट्रेपेजोइम भयो भने तिमीहरूलाई एरिया निकाल्नलाई चाहिँ यो फर्मुला डिराइभ गराइराख्नु पर्छ जस्तो मलाई लाग्दैन। के अरे लाग्ने नै भएछ भने मैले अर्को क्लासमा तिमीले बुझेनौ भने चाहिँ गर्दा हुन्छ है। अबको क्लासमा तिमीले डिराइभ गरेर अबको क्लास भनेको हाम्रो कहिले छ बुधबार छ हैन? बुधबार गर्ने भयो कि भएन अरे? बुधबार हुने भयो। ल बुधबार हुने भयो भने तिमीहरूले आज सोमबार भयो, भोलिको केसमा आज दिउँसभरि र भोलिको केसमा चाहिँ तिमीहरूले अब डिराइभ गरेर सबै डिराइभतिर नसम्झ अहिले, किनकि यो सम्झिन नि पर्नेवाला छैन। किनकि सिम्पल डेरिभेसन छ, एकदमै सिम्पल भन्दा नि सिम्पल डेरिभेसन छ। अबको क्याल्कुलेसन गर्दा चाहिँ न्युमेरिकल गर्दा चाहिँ तिमीहरूले यो d1 d2 a भनेको चाहिँ तिमीहरूले मलाई भन्न पर्यो। अनि त्यसपछि यसको इम्पोर्टेन्ट भनेको चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट भनेको यो 2 लेभल सेक्सन हो। योभन्दा पछाडि चाहिँ जाँदैन किनकि त्यति गाह्रोसँग सोध्दैन। तर तिमीले गाह्रो सोध्दैन भनेर नहेर्ने भन्नु खोजेको होइन। भोलिको क्लासमा अब आउने क्लासमा चाहिँ तिमीहरूले यो 2 लेभल सेक्सनको अरूको त मलाई परेन, म त्यो पछि सोध्छु। भोलिको क्लासमा चाहिँ तिमीले यो 2 लेभल सेक्सनको चाहिँ मलाई चाहिँ भोलि सोद्धाखेरि चाहिँ कहाँबाट फर्मुला आयो सब फर्मुला के भनेर मलाई सोध्ने होइन है। बुझ्यौ नि यो कुरा? अनि अर्को अब यो आजलाई यति गरौँ, यसपछि तिमीहरूले यो फर्मुला हेर्नु भन ल। आइरहेछ यो पछाडिको यो यही नै यो पछाडिको 33 यो 34 यो 33 ल भन त। आउँदै आएन कि भयो सर, अब हेर्ने भनेर।
ल भयो हैन यो ल हजुर यो त बुकमै छ त्यो दुगरको बुकमा सिम्पल छ त्यहाँ पनि सजिलै गरे त्यसमा बुझेन यो म त पछि स्लाइड गर्छु मैले त्यहाँको चाहिँ गरेको होइन यो मैले अघिल्लो सेमेस्टरमा पढाएको चाहिँ थिएँ त्यहीबाटै गरेको भाइ ल सर यो स्लाइड पठाइदिनु है स्लाइड भनेको यहाँ कति हामी 33 सम्म पुग्यो भनेपछि ल हुन्छ ल मैले ब्रेक गरेर पठाइदिन्छु ल अब अर्को भनेको चाहिँ मैले तिमीहरूलाई लास्ट क्लासमा के अरे 25 गते एउटा उस दिएको थिएँ 25 गतेको लागि के अरे प्रेजेन्टेसन दिएको थिएँ अब यहाँ को आछ है पर्खा है 25 गते आज त हैन पहिला एटेन्डेन्स डाउनलोड गरौँ ल अब को आएको छ भन्दा यहाँ आज पनि उस आएको रहन्छन् भनेपछि एलिसा आएको छैन भनेपछि अर्को को रे आशिष गौतम हैन हजुर सर भोलि है तिमीहरूको प्रेजेन्टेसन भोलिको लागि नगरेर पर्सि बुधबार पहिला तिमीहरूको प्रेजेन्टेसन हेरिन्छ हामी अनि क्लासलाई कन्टिन्यू गरिन्छ हुन्छ सर हुन्छ ल अब आजलाई यति गरौँ बुधबार भेटौँला तिमीहरूले यो हेर अनि त्यसपछि हामी भोल्युमको लाग्छौँ है अबको 2 दिनमा हामीले भोल्युम सक्छौँ आनन्दले बुझेरै सर अब यो हप्तामा सर मैले भनिसकेको कि पढ्दै गर एक्जामको रुटिन जसरी पनि आउन सक्छ पढ्दै गर अब टाइम छ अब अलिअलि त उस गरौला के अरे तास